हेलो दिपेश जी सुरु गरौँ दाइ। जाउँ हजुर दाइ सुरु गरौँ। तपाईले जोड्नुभयो? जोडिसक्यो दाइ, सुरु गरौँ। नमस्कार, जय नेपाल। स्वदेश र विदेशबाट नेपाली कांग्रेस पार्टीको फेसबुक पेजमा हेरिरहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज कुनै सूचना बेगर हामी एकैचोटि तपाईहरु समक्ष उपस्थित भएका छौं। यो बेलामा नेपालमा 4:01 भएको छ र यो बेलामा संसारका अरु धेरै देशको समयको बारेमा नजाउँ, कुवेतमा चाहिँ 1:16 अहिले भएको छ। कुवेतको नै कुरा किन उल्लेख गर्यो आज नेपाली कांग्रेस पार्टीको फेसबुक पेज मार्फत पार्टीको प्रस्तुताले प्रवक्ताले भन्ने यहाँलाई पर्ला। आज हामी बढी कुवेत सन्दर्भमा केन्द्रित हुन लाग्दैछौँ। हिजो साँझ कुवेतको एउटा सेल्टरमा कुरा हुँदै गर्दाखेरि करिबन 26-2700 नेपालीहरू जसले दूतावासबाट ट्राभल डकुमेन्ट बनाइसक्नु भएको छ र कुवेतको सरकारले व्यवस्था गरेको सेल्टरमा बस्नु भएको छ। सेल्टरमा बस्नुभएका केही साथीहरूसँग संवाद गर्ने क्रममा हिजो एकजना अन्जु श्रेष्ठ नाम गरेकी नेपाली चेलीसँग संवाद भयो। नेपालको मोरङ जिल्लाको मिक्लाजुङ गाउँकी अन्जु श्रेष्ठ को बडा मार्मिक पीडाको चित्र हिजो हामीले सुन्न पायौं। अत्यन्तै भावनात्मक पीडाको चित्र। अन्जुजी लाई डाक्टरले अप्रिलको 25 तारिखमा डेलिभरीको डेट दिएका रहेछन्। तपाई हामी जान्दछौं कि बच्चा डाक्टरले तोकेको डेट भन्दा हप्ता दिन 10 दिन महिना दिन अगाडि जन्मिदैमा फरक पर्दैन। तर डाक्टरले दिएको डेट पनि गुज्रेर 8 दिन भइसकेर पनि उपचारको अवस्था सहज भएन भने अथवा आफ्नो देश आफ्नो परिवारजनसँग आउने स्थिति सहज भएन भने त्यसले निकै मार्मिक अवस्था बनाउँछ। हिजो उहाँसँग निर्मलाजीको फोन मार्फत एउटा सेल्टरमा कुरा हुन पायो। त्यसपछाडि हामीलाई लाग्यो कि कुवेतमा सेल्टरमा रहनुभएका जति पनि नेपाली दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको पीडाको सन्दर्भमा हामी प्रतिपक्षी अझै गम्भीर बन्नुपर्छ र सरकारलाई पनि अझै गम्भीर बन्न अपिल गर्नुपर्छ र सरकारलाई भन्नुपर्छ कि एउटा निश्चित व्यवस्था गरौँ। सबै नेपालीलाई देश लिएर आउन निश्चय नै एकैसाथ सम्भव छैन, तर जो अप्ठ्यारोमा परेका छन् अप्ठ्यारोमा परेकोलाई देश लिएर आउँ। अहिले तपाईहरु जान्नुहुन्छ कि नेपालमा वैशाख 23 गते आज हुँदै गर्दा मध्याह्न 12 बजेसम्मको रिपोर्ट अनुसार 82 जना संक्रमित नेपालमा पुग्नु भएको छ। 16 जना निको हुनु भएको छ। भगवानको अनुकम्पाले कसैको मृत्यु भएको छैन। सबैभन्दा बढी नेपालगञ्जमा संक्रमितहरूको संख्या देखिएको छ। वैशाख 23 गते आज बिहान 11 बजेबाट प्रारम्भ भएर नेपालगञ्जलाई निषेधित क्षेत्रका रूपमा चाहिँ 25 गते पर्सि मध्याह्न मध्यरात्रि सम्मलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। बाँकेसँग जोडिएको कर्णाली प्रदेशले 22 गते सोमबारबाट सुरु गरेर एक सातासम्मका लागि सबै नाकाहरू बन्द गरेको छ। पूर्वमा उदयपुरको पीडा यहाँलाई थाहा छँदैछ, भुल्केको घटना र उदयपुरमा 27 जना संक्रमित भएको विवरण र समग्रमा नेपालमा 82 जना संक्रमित भएको विवरण हामी जान्दछौं। त नेपाल भित्रको सन्दर्भमा नेपालको सरकारले प्रतिपक्षले पनि साथ दिएर घचघच्याएर स्वास्थ्य कर्मीहरूको अगुवाईमा सुरक्षा कर्मीहरूको समन्वयमा सञ्चारकर्मीहरूले सूचना सम्प्रेषण गरेर सफाई कर्मीहरूले मेहनतपूर्वक कार्य गरेर नेपाल भित्रको संक्रमणलाई बढ्न नदिने र नेपाल भित्रका नेपाल र नेपालीलाई रक्षा गर्ने कर्तव्यता हाम्रो छँदैछ। तर यो कर्तव्य निर्वाह गर्दै गर्दा नेपाल देशभन्दा बाहिर रहेको ठूलो संख्यामा रहेको नेपाली समुदायको पीडालाई पनि आँखा चिम्लिन मिल्दैन, अल्मल्याउन मिल्दैन, गम्भीरतापूर्वक लिनलाई र उचित समयमा नेपाल बाहिर रहेका नेपालीलाई ल्याउने सन्दर्भको विषयगत तयारी गर्नलाई जरुरी छ। त्यसैले आज हामी हिजो अन्जु श्रेष्ठजीको एउटा गर्भवती महिलाले पीडा भोग्दै गरेको हिजो राति उहाँलाई अस्पताल साथीहरूको पहलमा पछि अस्पतालमा पुग्नुभयो, त्यहाँको प्रहरीले अस्पताल लग्यो। त्यसपछाडि हामीलाई लाग्यो कि अहिले कुवेतको बारेमा मात्रै एक दिन केन्द्रित भएर छलफल गरौँ। त्यसैले तपाईहरु समक्ष क्रमशः हामी त्यहाँबाट रहनुभएका साथीहरू सेल्टरमै रहनुभएका साथीहरू
कस्तो पीडामा हुनुहुन्छ, जनसम्पर्क समितिको नेतृत्व गरिरहनु भएको साथीहरू के गरिरहनु भएको छ, एनआरएन को नेतृत्वमा रहनुभएका साथीहरू के गरिरहनु भएको छ, दूतावासले के पहल गरिरहेको छ, अनि यो विषयमा सरकारले गर्दै गरेको कुरासँगै नेपाली कांग्रेस पार्टीले कुन रूपमा पहल गर्दैछ यो विषयमा हामी क्रमशः तपाईहरु समक्ष आउनेछौँ। यो बेलामा सुरुवातमा मैले तपाईहरुलाई सेल्टरमा रहनुभएका कुवेतको सरकारले फरमानिया ब्लकमा 26 तारिखदेखि 30 तारिखसम्म अप्रेल जसलाई सम्पर्क हुनलाई बोलाएको थियो, सम्पर्कमा बोलाएकाहरूमध्ये जो सेल्टरमा बस्नुभएका छ, सेल्टरमा बस्नुभएका साथीहरूलाई मैले केही साथीहरूलाई यहाँ जोड्छु, उहाँहरू मार्फत उहाँहरूको विवरण तपाईहरु समक्ष हामी राख्छौं। त्यो राख्दै गर्दा सुरुवातमा मैले बताउँ कि अहिले कुवेतको सरकारले 4 वटा नीति लिएको देखिन्छ। पहिलो कुरो, सरकारले आम माफीको घोषणा गर्यो। अप्रेल 1 तारिखदेखि 30 तारिखसम्म जुन जुन देशका नागरिकहरू कुवेतमा आएर बस्नु भएको छ, जोसँग भिसाको अवधि सकिएको छ अथवा एउटा कम्पनी छोडेर अर्को कम्पनी गएर तपाईहरु गैर कानुनी रूपमा रहनुभएको अवस्था बनेको छ, उहाँहरू सम्पर्कमा आउनु भयो भने उहाँहरूलाई हामी कुनै जरिवाना बेगर र कुनै थुना बेगर हामी निश्चित प्रबन्ध गर्छौं भनेर उहाँहरूले घोषणा गर्नुभयो। र पहिलो कुरो आम माफीको घोषणा। आम माफी नहुँदै गर्दाखेरि कोही पक्राउ पर्दै गर्दा दैनिक 2 केडी सम्म करिब नेपालको 800 रुपैयाँसम्म या निश्चित समय कस्टडीको यी विवरणहरूबाट मुक्त गरेर आम माफीको घोषणा। दोस्रो चाहिँ सरकारले, त्यहाँको सरकारले आफैले सेल्टरमा घोषणा गरेपछि सम्पर्कमा आएकालाई सेल्टरमा राख्ने र सेल्टरमा राखेर केही व्यवस्थापनका साथ राख्ने। त्यसरी सेल्टरमा राख्ने घोषणा भएर बमोजिम नेपालीहरूको लागि निर्धारित गरिएको समय थियो 26 अप्रेलदेखि 30 अप्रेलसम्म। त्यो समयावधिको बीचमा करिबन 2500 भन्दा बढी 3000 को हाराहारीको संख्या नेपालीहरू सम्पर्कमा पुग्नुभयो फरमानिया ब्लकमा बोलाइएको ठाउँ मार्फत र अहिले सेल्टरमा राख्ने दोस्रो नीति त्यहाँको सरकारले। तेस्रो, आम माफी पछि सेल्टरमा राखेपछि तेस्रो कुरा चाहिँ सम्बन्धित देशमा चाहिँ फर्काउनलाई त्यो देशका सरकारहरूसँग कुवेतको सरकारले समन्वय गर्ने र ती देशहरूलाई आफ्नो नागरिक लिएर जाऊ भन्ने। ती देशहरूले नागरिक लिएर जानलाई अनेक अप्ठ्यारोहरू भयो भने कुवेत सरकारले आफ्नै लगानीमा आफ्नै खर्चमा सम्बन्धित देशको अन्तर्राष्ट्रिय एयरपोर्टसम्म पुर्याइदिने। तेस्रो, यस्तो गरेको व्यवस्था बमोजिम यस बीचमा फिलिपिन्सका कतिपय नागरिकहरू फर्किसक्नु भएको छ। अरु थुप्रै देशले अहिले कुवेतमा फिलिपिन्सको, बंगलादेशको, श्रीलङ्काको, इजिप्टको, भारतको धेरै देशका नागरिकहरू हुनुहुन्छ। यसरी नै सेल्टरहरूमा बसिरहनु भएको छ। त्यसमध्ये फिलिपिन्स लगायत कतिपय देशले आफ्नो नागरिकहरूलाई लिएर पनि गए। अरु कैयौं देशकाहरू प्रतीक्षामा हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ। हामी के गर्दैछौं भन्ने पनि हामी यहाँ छलफल पनि गरिरहेका छौं। तेस्रो, त्यहाँको नीति सम्बन्धित देश समक्ष पुर्याउने। चौथो चाहिँ कुवेतले लिएको नीति, यदि गैर कानुनी रूपमा बस्नुभएका नागरिकहरू सम्पर्कमा आउनुभयो र त्यो देशले आफ्नो नागरिकलाई लिएर गयो भने त्यो देशलाई भोलि फेरि अनुकूल स्थिति संसारमा बनिसकेपछि, कुवेतमा बनिसकेपछि अनि त्यो देशमा फर्केर आउनलाई दिने विवरण चाहिँ कुवेत सरकारले एउटा नीतिको रूपमा लियो। अब यो बेलामा नेपाल देशमा चाहिँ दुईटा धारणा छ। के गर्ने त्यसरी सेल्टरमा बसेकालाई, या कुवेतको या बहराइनको एमनेस्टी त्यहाँ पनि बहराइनमा पनि भए जस्तै, या मध्यपूर्वका अरू देशहरू, या भारतको या कुनै पनि युरोपेली मुलुक, अमेरिकाको कुनै राष्ट्र, अमेरिकी महादेशको या एसिया पेसिफिक क्षेत्रको, यस बारेमा हामी कहाँ दुई खाले धारणाहरू खास गरी आम रूपमा देखिन्छ। एक खाले धारणा चाहिँ कतिपयले कसैलाई ल्याउनुहुन्न, अहिले ल्याउनु भनेको चाहिँ कोरोना फैलिने खतरा। अब निकै ठुलै जिम्मेवारीमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीले पनि केही दिन अगाडि बोल्दै गर्दा भारतबाट भएकालाई ल्याउँदै गर्दा खतरा होला त्यही राख्ने भन्नु। त त्यो एक खालको खतरा छ एउटा, र सँगैमा त्यसमा के छ ल्याउनुहुन्न भन्ने कुरामा भने कोरोना फैलिने खतरा, दोस्रो चाहिँ ल्याउँदै गर्दाको व्यवस्थापन गर्न कठिन। यो एक खाले धारणा हो। तर एउटा जिम्मेवार राष्ट्रले यो धारणालाई मात्रै बोकिराखेर उचित हुन्न। कोही नेपाली आउनु भनेको यो मनोविज्ञान सुरुमै राख्नुहुन्न कि कोरोना संक्रमण भएर उपचार भइरहेको अस्पतालबाट सिधै आउने, त्यो होइन। कुवेतको सेल्टरमा जो हुनु होला उहाँहरू अप्ठ्यारोमा परेको नेपाली हो, कोरोना लागेको नेपाली होइन। अहिले कुवेतको तथ्याङ्कमा जाँदै गर्दाखेरि मैले त्यसैले यहाँ तथ्याङ्क उल्लेख गरौँ, 5278 जना आज 4 मेको दिन बिहान स्थानीय समयअनुसार बिहानको 8 बज्दासम्म 5278 जना संक्रमित हुनुभएको छ। मृत्यु 40 जनाको भएको छ। नेपालीहरू संक्रमित भएको संख्या 84 पुगेको छ।
नेपालीहरू सङ्क्रमित, त्यसैले सेल्टरमा रहेका सबै सङ्क्रमित होइनन्। त्यसैले नेपालीलाई लिएर आउने भन्ने कुरा गर्दै गर्दा अर्को दोस्रो धारणा छ। नेपाली काङ्ग्रेस पार्टीले बैठक मार्फत पनि अपिल गरेको छ, अन्य राजनीतिक दलहरूबाट पनि यो धारणा आइरहेको छ। सरकारभित्र पनि त्यो खालको धारणा, दुवै खालको धारणाको द्वन्द्व पक्कै होला। त्यो भनेको के हो भने 40-50 लाख नेपाली सबैलाई एकसाथ ल्याउन सम्भव पक्कै छैन, र सबै आउन चाहन्छन् त्यो पनि होइन। तर जो अप्ठ्यारोमा पर्नु भएको छ उनीहरूलाई लिएर आउनुपर्छ। अप्ठ्यारोमा परेका ल्याइसकेपछि ल्याउने, तर कसरी ल्याउने यसको 3वटा स्टेप छन्। पहिलो, दोस्रो, तेस्रो गरेर गर्ने स्टेप छन्। त्यो 3वटा स्टेपमा जानुभन्दा अगाडि पहिला म तपाईहरु सबैलाई एकपटक नेपाली काङ्ग्रेसको यो धारणा, समाजको यो धारणा राख्दै गर्दा तपाईहरुलाई एकपटक म कुवेत लिएर जान चाहन्छु। कुवेतको एउटा सेल्टरमा, आदान एरियाको सेल्टरमा लिएर जान चाहन्छु। दिपेश छन्त्यालजीलाई म तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु सेल्टरमा रहनु भएको। यताबाट हाम्रो आईटी विज्ञ दिपेश विष्टले कुवेतको दिपेश छन्त्याललाई जोड्दै हुनुहुन्छ। दिपेशजी अहिले कुवेतमा 10 वर्षदेखि हुनुहुन्छ र गएको जनवरीमा चाहिँ उहाँको भिसा सकियो। दिपेशजी मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु सर। हजुर नमस्कार सर, जय नेपाल। दिपेशजी, अनि तपाईले जतिले सुनिरहनु भएको छ, तपाई रहनु भएको सेल्टरको स्थिति के छ, त्यहाँको साथीहरुको भावना के छ, तपाईले छोटोमा बताइदिनुहोस् त। तपाईहरुको अपेक्षा के छ? यहाँको स्थिति सर, हामी अस्ति 27 देखि 28 तारिकसम्म लाइन बसेर 2 दिनमा यहाँ आइपुगेका छौँ। कुवेतको आदान स्थित एक स्कुलमा सेल्टर बनाएर राखिएको छ र यहाँ करिब 200 देखि 250 को हारेरीमा नेपाली हुनुहुन्छ। नेपालीहरू छौँ हामी र सबैजना अरू देशको नागरिकहरूसँगै सँगसँगै राखिएको छ। एउटा रुममा करिब 25 देखि 30 जनासम्म सँगसँगै राखिएको छ र अनि खानाको व्यवस्था पनि अब दुई चोटि दिन्छ। एकचोटि राति 1 बजे अलिकति आउँछ र त्यसपछि हाम्रो एकैचोटि अर्को दिन साँझ 6 बजे। त्यो अवधिसम्म हामी चाहिँ अब लगभग भोकै बस्नुपर्ने अवस्था छ र यहाँको सरकारले चाहिँ हामीलाई यहाँसम्म ल्याइसकेपछि अब नेपाल सरकारले एक लिन चाहेको खण्डमा जति सक्दो चाँडो, हामी अहिले आएको 1 हप्ता भइसक्यो, लगभग 14-15 दिनभित्र उहाँहरूले पठाउनु पर्ने नीति छ र त्यसको लागि जाँदा टिकट खर्च सबै व्यवस्थापन उनीहरूले नै गरिदिन्छ। र यहाँको साथीहरू जतिजना हुनुहुन्छ एकदमै अनसेफ छौँ भनेर भन्नु भइरहेको छ। हामी अनसेफ पनि छौँ, किनकि हाम्रो सामाजिक दूरीको हिसाबले पनि तपाईँले देख्न सक्नुहुन्छ सबैजना यसरी सँगसँगै राखिएको छ। तपाईले एकपटक त्यो क्यामेराले तपाईहरु बसेको सेल्टरको एकचोटि चित्र देखाइदिनुहोस् न हामी सबैलाई। हजुर, हामी यसरी बसिरहेका छौँ। हामी 3-4 देशको नागरिक छौँ। हामी नेपाली 6 जना छौँ यो रुममा चाहिँ, र अरू इन्डियन अनि अफ्रिकनहरू, घानातिरको अनि पाकिस्तानको सबैजना सँगसँगै छौँ र यहाँ जति ढिलो हुँदै गयो त्यति अब अनसेफ हुने सम्भावना बढी देखिएको छ। कतिपय साथीहरू बिरामी हुन लागेको अवस्थामा पुगिसक्नु भएको छ यहाँ आएर बसिरहँदाखेरि। अब त्यस कारणले गर्दा जति सक्दो छिटो हामी नेपाल फर्कन चाहन्छौँ र फर्कन सक्यौँ भने चाहिँ अब त्योभन्दा ठुलो हाम्रो खुसीको विषय केही पनि हुँदैन यो अवस्थामा। अहिले तपाईहरु रहनु भएको आदान एरियाको यो जुन विद्यालय भन्नुभयो तपाईले, त्यो विद्यालयमा नेपाली चाहिँ हामी कति छौँ? नेपाली करिब 200 देखि 250 सम्म छ र सबै देशको नागरिक गरेर लगभग सायद 600-700 देखि 1000 सम्म होला, सायद बढी पनि हुन सक्छ। हजुर, अनि इजिप्सियन नागरिकहरूलाई अहिले पहिला बसेको रुमबाट निकालेर अलग्गै राखिएको, सायद तिनीहरूको भोलि फ्लाइट हुँदैछ र इन्डियनको पनि सायद पछितिरदेखि खुल्ने भनिएको छ र तिनीहरू पनि अब लगभग तयारीको अवस्थामै छन् तिनीहरू पनि। अनि समस्या रह्यो हाम्रो हजुर के भारतले आफ्नो नागरिक उडाउने तयारी गरिरहेछ? यहाँको उनीहरूको इन्डियनहरूले भने अनुसार चाहिँ त्यही कुरा छ। यहाँ पछिदेखि नै जान पाउने भन्ने यहाँ कुरा आइरहेको छ उनीहरूको तर्फबाट। ओके, दिपेशजी तपाईलाई धन्यवाद छ। अनि अर्को कुरा, अनि हामीलाई चाहिँ यहाँ 1 हप्ता भइसक्यो, नुहाउनलाई पनि स्कुलमा अब बाथरुमको व्यवस्था हुँदैन, नुहाउनलाई पनि समस्या छ हामीलाई।
अनि पूर्णलाई समस्या त्यो छ। एउटै टोयलेटमा लगभग 200-300 जना भन्दा बढीले युज गर्नुपर्ने हुन्छ। एउटा त्यस कारणले टोयलेट गर्दा 200 जनाले। हजुर हजुर। अनि हामीलाई चाहिँ यहाँको ह्यान्ड सेनिटाइजरको ह्यान्ड वासहरूको साबुनहरूको व्यवस्था पनि छैन र हामी मैले चाहिँ आफै व्यवस्था गरिरहेको छु। हजुर। त्यही हो, दिन बढ्दै जाँदाखेरि झन् झन् अनसेफ हुने सम्भावना चाहिँ बढी छ यहाँनिर। तपाईहरु यो अप्ठ्यारोमा नेपालीहरु सेल्टरमा रहेका नेपालीहरु त मिलेर बस्नु भएको छ? हजुर हजुर, हामी मिलेर बसिरहेछौँ। अब आपसमा छलफल गर्दाखेरि अब सबैको चिन्ताको विषय त्यही छ कि कहिले घर जान पाइने हो। यहाँ यसरी नै बसियो भने अब यतिकै पनि रोग लागेर मर्न सकिन्छ अनि भोकै पनि मर्न सकिन्छ भन्ने चिन्ताको विषय बनेको छ। नेपालमा तपाईको म्याग्दी हजुर, म्याग्दी सर। घर परिवारमा को हुनुहुन्छ दिपेशजी त्यहाँ? यहाँ नेपालमा आमा बुवा हुनुहुन्छ, भाइ बुहारी। उहाँहरूले पनि म्याग्दीको मा पनि हेर्दै हुनु होला पक्कै। तपाईले उच्च मनोबल राख्नु भएको छ। तपाईसँग जो पनि संवाद हुँदै गरेको देखिन्थ्यो। तपाईले संयोजन साथीहरुको गरिराख्नु होला। तपाईलाई म फेरि थप जरुरी पर्यो भने जोड्ने छु। अहिले म तपाईलाई धन्यवाद दिन चाहन्छु दिपेशजी। र उच्च मनोबल राखेर नेपालीहरुको बीचमा एकता राख्नु होला। कुवेतको सरकारले जे भने पनि बाहिर नेपाल ल्याइदिनलाई कम्तीमा सेल्टरमा राखेको छ। त्यहाँको सरकारलाई धन्यवाद दिनुपर्छ। र कम्तीमा अब तपाईहरुको अपेक्षा के हो भने नेपाल सरकारलाई पनि धन्यवाद दिन पाइयोस्, नेपाल फर्किन पाइयोस्, हैन त? हवस् दिपेशजी, मैले तपाईलाई धन्यवाद दिने र म अब थोरै त्यसपछि तपाईहरु समक्ष अहिले दिपेशजीलाई मैले जोडेँ। दिपेशजी म्याग्दीको हुनुहुन्थ्यो, कुवेतको आदान एरियाको एउटा विद्यालयको सेल्टरमा हुनुहुन्छ र अहिले त्यहाँनिर नेपालीहरु मात्रै हैन, अरु देशका नागरिकहरु पनि जसले एमएनएसटी प्राप्त गर्नुभएको छ, खास गरी दुई खाले कारणले चाहिँ त्यहाँनिर गैर कानुनी अवस्थामा पुग्नु भएको हुनुहुँदो रहेछ। हामीले जो विवरण यता पार्टीको सूचना सञ्चार तथा प्रसार विभागबाट जो हामीले लियौं, त्यसमा चाहिँ पहिलो चाहिँ भिसा सकिएकोहरु, भिसा सकियो तर उही कम्पनीमा काम गरिरहेका, जस्तो कि दिपेशजी 10 वर्षदेखि हुनुहुन्थ्यो। गएको जनवरीमा भिसा उहाँको सकियो, तर भिसा सकिसकेपछि पनि उहाँ चाहिँ त्यही कम्पनीमै हुनुहुन्थ्यो, तर भिसा मात्रै सकियो, अरु कारणले उहाँको गैर कानुनी बस्नुपर्ने अवस्था भएन। तर अब अर्को चाहिँ के भन्दा भिसा चाहिँ भएको अर्थात् थियो भनौं, अथवा थियो अथवा छ, तर एउटा कम्पनीमा काम गरिरहेकाले त्यो कम्पनी छोडेर अर्को कम्पनीमा गइसकेपछि त्यो कम्पनीले उजुरी जब हालिसकेपछि त्यसले पनि गैर कानुनी बन्ने अवस्था हुँदो रहेछ। यसदेखि बाहेक कुवेतको जेलमा करिबन 54-55 जना नेपालीहरु हुनुहुँदो रहेछ। कतारमा केही अगाडि 17 जना नेपालीले माफी पाए जस्तै माफी जेलमा रहेकाले पाएका छैनन्। त्यसको पीडा त आफ्नो ठाउँ छँदैछ। दिपेश विष्टजी, हेलो। हजुर हजुर दाइ। अब मैले फेरि हेरिरहनु भएका दिदीबहिनी दाजुभाइहरूलाई अर्को सेल्टरमा फर्मानिया एरियाको एउटा सेल्टरमा चाहिँ लिएर जान चाहन्छु। सिमरुन एरियामा निर्मलाजीलाई एकचोटि जोडौँ। निर्मला विश्वकर्माजी बागलुङकी हुनुहुन्छ। निर्मलाजी हजुर, मलाई सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु सर। नमस्कार सर। नमस्कार, जय नेपाल निर्मलाजी। जय नेपाल सर। हिजो टेलिफोनमा मैले पनि गफ जो गरेको थिएँ अन्जु श्रेष्ठजी, हिजो राति भएको थियो त्यहाँ तपाईहरुको। उहाँ चाहिँ अघि मैले सुरुमा भूमिकामा पनि भनेको थिएँ, उहाँलाई 24 अप्रिलमा डेलिभरीको लागि डाक्टरले डेट दिएको थियो। 8 दिन ढिलो भइसकेको थियो। हिजो तपाईहरु मेरो संवाद भयो, त्यसपछि त्यहाँका साथीहरुले संयोजन गर्नुभयो, उहाँ अस्पताल राति नै पुग्नुभयो। अहिले भन्दिनुहोस् अस्पतालबाट आए अनुसारको खबर के छ अन्जुजीको अहिले? अहिले सर हामीले यहाँनिर नेपाल उहाँलाई बोल्दैछु है। ठीक छ चेलीबेटीहरुलाई छेउमा बसेर सुने हुन्छ, नबोल्दिन भन्नु, सुन्नु भएको हुन्छ। हस् निर्मलाजी यता बोलौँ। हजुर, नेपाल हामीले राति 8 बजे 9 बजेतिर पठाएको छौँ। अनि अहिले डाक्टरले भनेको छ अहिले के अरे बच्चा बेलुकासम्ममा हुने होला छ, केही टेन्सन नमान, राम्रै छ भनेको छ है सर। तर यहाँको लागि चाहिँ एकदम दुःख छ सर हामीलाई। हामीले दुःख गरेर कुवेतीकोमा घरमा दुःख गरेर हामीले यहाँबाट पैसा पठाएर हामीले दुःख गरेर हामीले खाइ नखाइ गरेर दुःख गरेर हाम्रो ट्याक्स चाहिँ हाम्रो सरकारले खाएको छ भने किन हामीलाई झिकाउँदैन यहाँबाट?
किन यहाँबाट हामीलाई किन कोसिस गर्दैन? यो कुवेतको सरकार थियो भने यस्तो थियो भने यत्रो हामीलाई पाल्थ्यो भने पाल्न सकेको छ भने हाम्रो सरकारले किन हामीलाई पहल गर्दैन? यहाँ कुवेतको सरकार थियो भने हामीलाई टुक्को हामीलाई झिकाउँथ्यो। यति हाम्रो ठाउँमा यो कुवेतको सरकार चाहिँ हाम्रो नेपालमा थियो भने हामीलाई झिकाउँथ्यो। किन हामीलाई पहल गर्दैन? हामी नेपाली होइनौँ? हामी कहाँको नागरिकता हुँदा हामीलाई पहल गर्दैन? किन हामीलाई यहाँ नुहाउन पनि छैन? भात दिएको छ सर, यति दिएको छ भात, खानु पनि 2 गाँस हुँदैन। बेलुका 5 बजी दिएको छ भने भोलि बेलुका 5 बजी दिएको छ। नुहाउने ठाउँमा ती दिशा गर्ने ठाउँ ती पिसाब गर्ने ठाउँ ती फोहोर मैला हुन्छ, त्यस्तै पानीले नुहाइएको छ। कति साथीहरू बिमारी छन्। हेर्नु सर, यस्तो भएर हामी यहाँ बस्नु परेको छ। एउटा बाख्रा एउटा भेडा बाख्रा एउटै खोरमा हाले जस्तै गरेर हामीले बस्नु परेको छ सर। न खानाको सुविधा छ, न बस्नको सुविधा छ, न नुहाउनको सुविधा छ, न बाथरुमको सुविधा छ। र पनि हामीलाई यहाँको सरकारले जे होस् हामीलाई राम्रैले गरेर राखेको छ, खुवाएको छ। किन हाम्रो सरकारले किन हामीलाई पहल गर्दैन? यस्तै हो भने हामीलाई बिमार लागेर हामी मर्न पनि सक्छौँ सर। र हामीलाई चाँडोभन्दा चाँडै हामीलाई झिकाओस् हाम्रो नेपाल सरकारले भन्न यति आग्रह गरेको छु। निर्मलाजी, अहिले पनि बिमार लागेर यहीँ मरिन्छ सर। भोकले मरिन्छ, बिमार त होइन सर, हामीले भोकले नै मरिन्छ। हिजो बेलुका 5 बजीदेखि अहिलेसम्म हामीले केही खाएको छैनौँ। भोकै बस्नुपर्छ पानीको भरमा। खाएको छ आफ्नो मान्छे पनि कोही छैनन् सर। अनि हामीले के खाएर बस्नुपर्ने? चाँडैभन्दा चाँडै हाम्रो सरकारले झिकाओस्। हामीले दुःख गरेर हामीले पैसा पठाएर टेस्ट खाना चाहिँ उसलाई मजा भयो हाम्रो सरकारलाई। अनि जहाँ छन् ती बस्नु अरे। हुने त खाएर बस्नु, नहुने के खाने सर हामीले भन्नुहोस्। अनि 2 महिना भयो हामीले ड्युटी नगरेको, 3 महिना भइसक्यो। भोकै बसेर अहिले हामीले यहाँनिर झन्डा हामीलाई यहाँ राखेर एक थाक भए पनि हामीलाई भात पाएको छ। चाँडैभन्दा चाँडै हामीलाई झिकाउनु पर्यो, पहल गर्नु पर्यो सरकार। सरकारले हामीलाई पहल गर्नु पर्यो चाँडैभन्दा चाँडै। अनि निर्मलाजी, तपाईँहरू त्यहाँ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ तपाईँहरूको सेल्टरमा, नेपालको दिदीबहिनीहरू? यहाँ हामीहरू 15 जना छौँ सर। हामीले यहाँ हेर्नुहोस्, म देखाइदिन्छु। एकचोटि क्यामेरा घुमाउनुहोस् त, दिदीबहिनीहरू देखिने गरी। यस्तो कचरा राखेको छ, यस्तो हेर्नु ल। भुइँमा ओछ्यान लाएर सुत्नु भएको छ तपाईँ? हजुर। यस्तो कचरा राखेको छ, न खानु छ, न राम्रो, न पिउनु छ। पानी पनि यस्तो बोतलको 1 बोतल दिन्छ ल सर। यस्तो बोतलको 1 बोतल पानी दिएर कति खानु होला ल? यो 1 बोतल पानीले कति बेर खानुपर्ने हो? 1 दिनलाई कि 12 घण्टालाई? हामीलाई उयो हुन्छ, 1 बोतलको पानीले कति खानु? पानी त टोइलेटको पानी खानुपर्छ। गएर टोइलेटको पानी थाप्यो, त्यही पानी दिशा धोयो, त्यही पानीले नुहायो, त्यही पानीले खायो सर। हेर्नु ल। अनि तपाईँहरूलाई यो भो कुवेत सरकारले गरेको कुरो, नेपाल सरकार मार्फतको कुनै प्रकारको सहयोग राहत केही पुगेको केही छ कि छैन तपाईँहरू समक्ष? छैन, हामीलाई केही छैन सर। न मेरो न बागलुङतिर न घरतिर पुग्यो, न यतातिर आयो, कतैतिर केही छैन सर। हामीलाई केही सरकार भएको काम छैन हामीलाई। हाम्रो सरकार भएको त्यो सरकार हुनुभन्दा नहुने बेस थियो बरु। हुनुभन्दा नहुने बेस। हामीलाई सरकार भएर केही फाइदा पनि छैन। हुनुभन्दा त्यो सरकार नहुने बेस छ। बागलुङमा कहाँ पर्छ निर्मलाजी तपाईँको घर? हटिया सर, गोलकोट हटिया हो। अनि त्यहाँनिर घर परिवारहरू सम्पर्कमा हुनुहुन्छ? के छ उहाँहरूको अवस्था? 3 जना बच्चाहरू छन्। सासू हुनुहुन्न, ससुरा मात्रै हुनुहुन्छ। बुढो हुनुहुन्छ। यताबाट पैसा पठायो भने उता खाने हो। बुढो हुनुहुन्छ, 82 वर्ष पुग्नु भएको छ। नानीहरू मसिनै छन्। अनि हाम्रो 2-3 महिना भइसक्यो काम नभएको छ। मेरो श्रीमान पनि यहीँ हुनुहुन्छ। श्रीमान पनि मेडिकलै हो। राम्रो घर बाहिर आउनु भएको थियो मजुरामा कुट्ने पिट्ने भएर मेरो श्रीमान पनि भागेर बाहिर काम गर्नुभयो। अहिले उहाँ राखेको छ, गेरेनमा राखेको छ मेरो श्रीमानलाई पनि। र ससुरा बुढो हुनुहुन्छ। अनि खानापिना पनि उहाँ पनि त्यस्तै दुःख छ सर। घरमा पनि त्यस्तै दुःख छ। यताबाट छिटो पठाएदेखि त हामीले यसो त्यसो गरेर खान पनि हुन्थ्यो। यहाँबाट छुट्टो हामीलाई छुट्टोभन्दा छुट्टो 1 महिनासम्म हामीले राख्नु पर्दैन। आजको हप्ता दिनमा हामी नेपाल निक्लिन हामी चाहन्छौँ सर। तपाईँहरूलाई त्यहाँ कुवेतमा नेपाली सङ्घ संस्थाहरू छन्, विभिन्न सङ्घ संस्था, एनआरएन, दूतावास, योबाट त्यहाँ आत्मीयता, अपनत्व, अभिभावकत्व केही तपाईँहरूले सल्लाह सुझाव सहयोग केही पाउनु भएको छैन त साँच्चै? सल्लाह सुझाव भनेको चाहिँ मलाई एकजना सरले दिनुभएको छ, राजेन्द्र सरले उहाँ मात्रै हो काङ्ग्रेसको हुनु। राजेन्द्र रसाइली उहाँले मात्रै हो हामीलाई सल्लाह दिनुभएको छ।
उहाँले धेरै सहयोग पनि गर्नुभएको छ। उहाँ मात्रै हुनुहुन्छ हाम्रो लागि, अरू म कोही पनि हामीलाई थाहा छैन सर। अरू तपाईँहरू त्यहाँ निर्मलाजी तपाईँलाई धन्यवाद छ। अनि सँगैमा तपाईँहरूलाई अप्ठ्यारोमा बस्नु भएको छ यो बेलामा नेपाल देशबाट हामीले तपाईँहरूलाई खोजेको के कारण भने तपाईँहरूको पीडा कस्तो छ, तपाईँहरूको आवाज हामी बोल्नुहुन्छ ल उसको दुःख राख्ने। हजुर नमस्कार बहिनी, नमस्कार, जय नेपाल। हजुर के शुभ नाम पर्यो? के नाम? नाम मेरो सन्त कुमारी। सन्त कुमारीजी नेपाल कहाँ पर्छ? मेरो सिन्धुपाल्चोक। अनि अहिले तपाईँहरू सेल्टरमा बस्नु भएको छ, तपाईँले पनि केही बोल्न चाहने भन्नुभयो। कस्तो छ समस्या त्यहाँ, के छ भावना तपाईँहरूको, छोटोमा भनिदिनु त। यस्तो चारो बन्द चिया चारो नेपाल उतार्नु पाए हुन्छ। दिनको एक टाइम दिन्छ खाना, अब यस्तो खानाको सुविधा छैन। अब चारोतिर उतार्नु पाए त राम्रो हुन्छ। हवस्, तपाईँलाई पनि धन्यवाद छ। मेरो तपाईँहरूलाई आग्रह छ, अहिले तपाईँहरूलाई नेपाल देशबाट तपाईँहरूको अवस्था के छ भनेर हामीले सोच्दै बुझ्दै गरेको हो। तपाईँहरूको कुरो सरकार समक्ष निरन्तर हामी पुर्याइरहेका छौँ। आजको छलफल पछाडि हामीले चाहिँ यो थप तपाईँहरूको पुर्याउँछौँ। चाँडो नेपाल लिएर आउन सक्ने के व्यवस्था हुन्छ त्यसमा हामी सबै प्रयत्न गर्छौँ। अहिले तपाईँहरूलाई म दुवैजनालाई धन्यवाद दिन्छु। सबै चेलीबेटीहरूलाई हाम्रो नमस्कार, जय नेपाल भनिदिनुहोस् है। ल म तपाईँहरूलाई बिदा मागेँ ल मैले। र आदरणीय दिदीबहिनी दाजुभाइहरू, अहिले चाँडै भन्दा चाँडै सर हामीले त निकाल्ने कोसिस गर्नु होला। चाँडै भन्दा चाँडै सर हामीलाई चाहिँ यति आग्रह गर्छु। चाँडैको तपाईँहरूको आवाजलाई अहिले नेपाली काङ्ग्रेसले सुन्दैछौँ। हामीले एउटा प्रतिपक्षका रूपमा हाम्रो कर्तव्य नै सरकारलाई घचघच्याउने हो, तपाईँहरूको आवाज बोल्ने हो। तपाईँहरूलाई नेपाल देशको सबैभन्दा जेठो ज्येष्ठ दलको तर्फबाट मात्रै होइन, नेपाल देशकै तर्फबाट तपाईँहरूप्रति हाम्रो आत्मीयता छ, अपनत्व छ है। अहिले तपाईँहरूसँग बिदा लिन्छु म ल। र दिदीबहिनी दाजुभाइहरू, अहिले तपाईँहरूले दुईजना चेलीहरूको आवाज सुन्नुभयो र उहाँहरू प्रतिनिधिमूलक आवाज उहाँहरूले व्यक्त गरिरहनु भएको थियो। अब दुईटा चेलीहरूको यसरी पीडाको कुरा सुनिसकेपछि हामी अर्को चेलीको पनि कुरा सुनौँ। अर्को चेली चाहिँ सेल्टरमा हुनुहुन्न। अर्को चेली यी सबै चेलीहरूको पनि नेतृत्व गर्नुपर्ने जिम्मेवारीमा हुनुहुन्छ। गर्न सम्भव भएसम्म मध्यपूर्वका देशहरूमा सहयोगको भूमिका पनि गरिरहनु भएको छ। विदेशमा गैर आवासीय नेपाली सङ्घ छ, एनआरएन छोटोमा जो भन्छौँ। एनआरएनको मध्यपूर्वको संयोजक सुमित्रा पौडेलजी, उहाँहरूले अहिले कसो गरिरहनु भएको छ। एनआरएनले त्यहाँनिर कुवेतमा रहनुभएका नेपाली दिदीबहिनी दाजुभाइको सहजताका लागि र उहाँहरूले को अपेक्षा के छ, कसो गरेर चाहिँ नेपाल पुग्ने सन्दर्भमा उहाँहरूले धारणाहरू बनाउनु भएको छ, सरकारलाई घचघच्याउनु भएको छ। सुमित्राजी मलाई सुन्दै हुनुहुन्छ? हामी सुमित्राजीलाई जोड्दैछौँ। हजुर नमस्ते। सम्पूर्ण जति पनि जोडिनु भएकोमा, हाम्रो जुम टाइम उसमा जोडिनु हुनु भएका, देश विदेशमाबाट पनि हेरिरहनु भएका, म सुमित्रा देवी पौडेल, मेडलिस्टको एनआरएनको मेडलिस्ट महिला संयोजक। हजुर म भन्न चाहन्छु कि अब हाम्रो सेन्ट्रलका अब कुराहरू त हजुरहरूले पनि सुनिसक्नुभयो निर्मलाजीबाट, सेन्ट्रलज्यूबाट। उहाँहरूलाई छिटोभन्दा छिटो नेपाल सरकारसँग पुर्याउने, किनभने उहाँहरूले भनेको कुरा पनि सही नै हो। अहिले यहाँको किनभनेपछि बाध्यता भनेको यहाँ अहिले जुन रमदान चलेको छ, रमदानको लागि खान पाउनुहुन्न उहाँहरूले, बिहानदेखि साँझसम्म खान पाउनुहुन्न, सही कुरा हो उहाँहरूले भन्नुभएको। र कुवेतीको अब ठिक्क अड्कलेर खानको लागि उहाँहरूलाई, किनभनेपछि नेपालीको अलिकति धेरै खाना खाने एउटा हाम्रो नेपालदेखि त्यही आदत हो, हामीले भात खानुपर्ने, सब्जीहरू खानुपर्ने, अब त्यस्तो पाउनुहुन्न उहाँहरूले। उहाँहरूको लागि धेरै दुःख कष्ट भइरहेको छ र हामीले जति सक्दो अब यहाँ 14 दिनभित्रमा नेपाल सरकारलाई अनुरोध गरेर उहाँहरूलाई लैजानु पर्छ नै, किनभने 14 दिनभित्र हामीले नेपाल पुर्याइएन भने धेरै यहाँ कुवेत सरकारले पनि अलिकति अप्ठ्यारो पार्न सक्छ। र अर्को कुरा, अब यहाँ त अब खाना बाहिरको लागि इलिगलहरूलाई त एनआरएन एनसीसी कुवेतले पनि बहुत हेरेको छ र अब ट्राभल डकुमेन्ट बनाउनको लागि पनि अब 26 तारिकबाट 30 तारिकसम्म कुवेत एनआरएन लगायत सङ्घ संस्थाहरू सबैजना मिलेर अनि नेपाली दूतावाससँग सहकार्य गरेर ट्राभल डकुमेन्ट बनाउनलाई सफल भएका छौँ। म पनि लगायत गएको थिएँ, सफल भएका छौँ। र आज अब दिदीबहिनी दाजुभाइहरूको जाने इच्छा चाहिँ छिटोभन्दा छिटो छ, किनभने कुवेत सरकारको टाइम भनेको पनि 14 दिन 15 दिनको लागि राखेको छ उहाँहरूले। अहिले हिजो पनि सेन्ट्रलभित्र जुलुसहरू भइराखेको देखिरहेको थिएँ मैले, गर्दाखेरि नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ अब नेपाल पुर्याउनको लागि
हजुर हामी सबै नेपाल सरकार मिलेर चाहिँ छिटोभन्दा छिटो पुर्याउनको लागि म आह्वान गर्दैछु। र अर्को कुरा, नेपालमा अहिले सेन्ट्रल छैन अनि रोग सर्छ भन्ने चाहिँ नेताहरूको भनाइ छ, तर त्यस्तो नहोस्। किन रोग त सर्छ, यहाँ बसे पनि सर्छ, त्यहाँ गए पनि सर्छ, तर नेपालमा कतिपय स्कुलहरू खाली छन्, कतिपय नेपालमा होटेलहरू खाली छन्, त्यहाँको लागि क्वारेन्टाइन बनाइयोस् र नेपाली दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो पुर्याउने कोसिस गरियोस्। अरू भनेको अब यहाँ अरू भनेको यहाँ नेपाली दूतावासले पनि नेपाल सरकारसँग वार्ता गरिरहेको छ, एनआरएनले पनि गरिरहेको छ, यहाँका सङ्घ संस्थाहरूले पनि गरिरहेका छन्। त्यसमा थप हजुरहरूले यो कुराहरूलाई चाहिँ नेपाल सरकारमा पुर्याइदिनु हुन मेरो दुई हात जोडेर बिन्ती छ। अहिले नेपाल लिएर आउने एउटा विषय हो, नेपाल आइपुग्नु पूर्व अहिले सेल्टरमा या अन्य ठाउँमा श्रमविहीन भएर रोजगारविहीन भएर अप्ठ्यारोमा परिरहनुभएका नेपालीहरूलाई एनआरएन लगायत सङ्घ संस्थाहरूले गरिरहेको चाहिँ राहतको मानवीय सहयोगको के कस्तो स्थिति छ सुमित्राजी? राहत भनेको एनआरएन एनसीसी कुवेतले मात्रै दिएको छ हैन। राहत एनआरएन एनसीसी कुवेत र कुवेत सरकार एउटा रेड क्रस भन्ने छ, यहाँ खानाको लागि रेड क्रसले पनि दिन्छ बाहिर भएका नेपालीहरूलाई। र सेन्ट्रल भित्र भएका नेपाली दाजुभाइ अब कुनै पनि अब देश विदेशका छन् त्यहाँहरू जनताहरू, उहाँहरूको लागि पनि अब कुवेत सरकारले भनेको बिहान 4 बजे उनीहरूको 3:30 बजे राति चाहिँ एउटा उनीहरूको बुतुर भन्छ यहाँ अब नास्ता तोड्ने टाइम हुन्छ, त्यसपछि उनीहरूले उपास छन् अनि साँझ 6:30 बजे उहाँहरूले खाना पाउनुहुन्छ। त्यो छ र बाहिर जति पनि इलिगलहरू हुनुहुन्छ उहाँहरूको एनआरएन एनसीसी कुवेतमा हामीले खान पाएनौँ, हामी भोकै छौँ भन्ने कुराहरू अब खबर आएसम्मको लागि एनआरएन एनसीसी कुवेतका सुजन केसी अध्यक्ष हुनुहुन्छ, उहाँ लगायत एनआरएन एनसीसी टिमले खानाहरू बाँडिराखेको छ। उहाँहरूको एउटा राहत कोष पनि छ र उहाँले खाना बाँडिराख्नु भएको छ। जति समस्या भनेको अहिले भित्रको साथीहरूलाई, भित्रका दाजुभाइ दिदीबहिनीहरूलाई परेको छ। अब यो भनेको अब यहाँ छन् जानी कुवेत सरकारले हेर्छ र नेपालमा गएपछि त नेपाल सरकारले नै हेर्ने भयो। त्यही हो, अरूभन्दा पनि यो बेसेप भए उनीहरूलाई किन करुणा सर्छ कि भन्ने उहाँहरूलाई धेरै चिन्ता भयो भित्र बस्दा। अब हेर्नुहोस् सेन्ट्रलमा शरीर अब बेडहरू पनि यस्तो नजिक नजिक जोडिएर राखेको छ र अब भयो बहरेन मेडलिस्टमा सबैजना अब चिन्तितमा हुनुहुन्छ। यो करुणा यो कोभिड-19 भाइरसले गर्दाखेरि धेरै चिन्तितमा हुनुहुन्छ। मेडलिस्टमा पनि अब बहरेनमा धेरै अब बिरामीहरू भइराख्नु भएको छ र सबै देशहरूमा भइराखेको छ। अन्तभन्दा पनि अब अहिलेको लागि चाहिँ हामीले जोड गरेको कुवेत सरकारको एम्बेसी खोलेको भएर हाम्रा सेन्ट्रलमा बस्ने दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो पुर्याउनको लागि म अनुरोध गर्दैछु। र हस् सुमित्राजी, अब तपाईँहरूले गर्ने प्रयत्न गरिरहनु भएको छ राहतको लागि पनि, तपाईँहरूले देश फर्काउने कुराको लागि पनि एनआरएनका साथीहरूले अन्त पनि जति गरिरहनु भएको छ त्यसमा अहिले बढीभन्दा बढी ध्यान सुरुवातमा 1 नम्बरमा लिएर आउनुपर्ने अवस्था कुवेतको भएको छ, 1 नम्बर प्राथमिकताका साथ। यद्यपि सबैको पीडा उस्तै छ, तर क्रमशः कुवेतमा पनि अप्ठ्यारोमा परेका, बहराइनको पनि अप्ठ्यारोमा परेका सबै देशहरूलाई मैले तपाईँलाई धन्यवाद दिन चाहेँ। र दिपेश विष्टजी, अब एकचोटि हामी राजेन्द्र रसाइली जनसम्पर्क समितिको सभापतिलाई जोडौँ। राजेन्द्रजी। हजुर सर, जय नेपाल। हजुर हजुर दाइ। राजेन्द्रजी, अघि जय नेपाल। हजुर जय नेपाल। जय नेपाल। अघि सेल्टरमा रहनुभएकी एकजना देवी निर्मलाजीसँग गर्दैछौँ हामी। अहिले सुमित्राजी भन्दा अगाडि निर्मला चाहिँ विश्वकर्मासँग कुरा गर्दाखेरि कम्तीमा सल्लाह सुझाव सहयोग गर्नुभयो, सल्लाह सुझाव दिनुभयो राजेन्द्र रसाइलीजीले भन्दै हुनुहुन्छ। तपाईँलाई बधाई पनि छ राजेन्द्र रसाइली बिरहीजीलाई। तपाईँ टाइटल त दिइराख्नु भएको छ, अब यो अहिलेको विरहको बेला झनै विरह भएको होला, के गर्दै हुनुहुन्छ? त्यहाँको भावना के छ? सबैको भावना एकचोटि भन्नुहोस् त। नेपाल सरकारलाई पनि हामीले सुनाउँछौँ, तपाईँहरूको यो लाइभबाट पनि सरकारले सुन्ला, हामीले अलग्गै पनि सुनाउँछौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ अप्ठ्यारो परेको? हजुर दाइ, सर्वप्रथम त यस जुम मिटिङमा आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज नेतागण दाजुहरू, साथै एमबिसीबाट चाहिँ श्रम सहचारी हाम्रा अति नै मिलनसार मित्र ज्ञानेन्द्र शर्माज्यू लगायत सेल्टरमा बसिरहनु भएका भाइ बहिनी र मध्यपूर्व महिला संयोजक सुमित्रा देवी पौडेलज्यूलाई मेरो समग्रमा जय नेपालको न्यानो अभिवादन। कुवेतमा अहिलेको सन्दर्भमा अलिकति जटिल अवस्था नै छ, कोरोना संक्रमणको चाहिँ अवस्था छ। त्यसमा पनि अब
अहिले यो आम माफी जुन कुबेत सरकारले आम माफी दिएको अवस्थामा आम माफीबाट चाहिँ अब जुन इलिगल भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ लाने वातावरण चाहिँ अब सरकारले अहिलेसम्म नगर्दा अब हजुरले अघि सुनिहाल्नुभयो सेल्टरमा बसेका दाजुभाइ दिदीबहिनीहरूले गरेका चाहिँ हरेक दुःखका कुराहरू त्यसलाई सरकारले मनमा लिएर आफ्नो नेपाली नागरिक हुन् भनेर चाहिँ नेपाल छिटोभन्दा छिटो नेपाल लाने वातावरण बनाइदियोस् भन्न चाहन्छु म। र हाम्रो अहिले जुन अब यो एनआरएनले गरेको भूमिका र एमबिसीले गरेको भूमिकामा हामीले हरेक कुवेतमा कार्यरत सङ्घ संस्थाहरूले चाहिँ साथ दिनुभयो र अहिले लगभग कुवेतमा 26-2700देखि लिएर 3000को हाराहारीमा चाहिँ सेल्टरमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको समस्या अब खान नपाउनेदेखि लिएर बस्नको असुविधा, त्यसपछि टोयलेट बाथरुमको असुविधा भएको कारणले गर्दाखेरिमा अब यसरी नेपालीहरूलाई राखिराख्न भन्दा नेपाल सरकारले अलिकति छिटोभन्दा छिटो यत्रो महामारीमा आफ्नो देशमा चाहिँ लिएर गएर राम्रो व्यवस्था गरिदियो हुन्थ्यो भन्ने हामीले हाम्रो पार्टीको तर्फबाट र हाम्रो संस्थाको तर्फबाट हामी चाहन्छौँ। र दाइ मेरो अरू अलिकति मेरो कुरा छ दाइ, हामीले हरेक आपद विपदमा नेपाल सरकारलाई हामीले सहयोग गरिरहेका छौँ। नेपाल सरकार भूकम्प जाँदादेखि लिएर बाढी पीडित जाँदादेखि लिएर हामीले चाहिँ हरेक देशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स साथै सहयोग राहतहरू चाहिँ हामीले चाहिँ पठाइरहेका हुन्छौँ। त्यसबाट चाहिँ हाम्रो यस्ता आपद विपदमा परेका भाइ दाजुभाइ दिदीबहिनीहरूलाई हेरिदिए मात्र अलिकति राहत मात्र दिए पनि कति भनौँ न अब एउटा सान्त्वना हुन्थ्यो भन्ने हाम्रो चाहिँ सरकार छ देशमा भन्ने एउटा अनुभूति हुन्थ्यो। तर त्यो पनि अहिले यतिखेरको अवस्थामा गर्न नसकेको खण्डमा एकदम दुःखदायी छ। र अर्को कुरो अब कुवेतमा अन्य दाजुभाइ दिदीबहिनीहरू पनि यो अवस्थामा नेपाल सरकारले लगिदिए हुँदी, नेपाल सरकारले बोलाए हुँदी हामी जान चाहन्छौँ भनेर चाहिँ आशा लिएर बस्ने दाजुभाइ, विषय लगाएका दाजुभाइ दिदीबहिनीहरू पनि थुप्रै हुनुहुन्छ। त्यो विषयमा अब सरकारलाई कसरी हुन्छ पार्टीले पहल गरेर अलिकति दबाब दिन पर्यो भन्न म चाहन्छु। अनि राजेन्द्रजी अर्को तपाईँलाई सोधौँ, सुजनजी हुनुहुन्छ होइन एनआरएनको प्रेसिडेन्ट? हजुर, एनआरएनको सुजनजी हुनुहुन्छ। अहिले एनआरएनको कुवेतको साथीहरूले पनि राम्रोसँग त्यहाँ कार्य गरिरहनु भएको विवरण हामीले पाएका छौँ। एनआरएन, नेपाली जनसम्पर्क समिति, अन्य सङ्घ संस्थाहरू सबै यस बेला तपाईँहरू कुनै द्वन्द्वमा विवादमा भन्दा पनि यो बेलामा यो मन त मेरो नेपाली हो भनेर पीडामा एक हुने नेपाली संस्कृति बमोजिमै कार्य गरिरहनु भएको छ नि होइन? हजुर हजुर, त्यो छ। सबैभन्दा पहिला त मैले एमबिसीलाई धन्यवाद दिन चाहन्छु, किनकि एमबिसीले एकदम राम्रो भूमिका खेलिदिनु भएको छ। एमबिसीमा भएका कर्मचारीहरू सबैले चाहिँ अब आफ्नो ठाउँबाट चाहिँ भूमिका खेलेर अहिले यो भनौँ न, यहाँ त अब कर्फ्यूको समय छ। हेर्नुहोस्, कर्फ्यूको समयमा पनि लकडाउनमा परेर कर्फ्यू जस्तो यहाँ दुई ठाउँमा चाहिँ कर्फ्यूको दुई ठाउँ एरियामा चाहिँ कर्फ्यू लगाइएको छ। त्यहाँ जहाँ कि मान्छे घुस्न सकिँदैन र एमबिसीका चाहिँ कर्मचारीहरू गएर, हाम्रो ज्ञानेन्द्र शर्मा सर गएर, अब हाम्रो मनोजजी गएर त्यहाँ चाहिँ 300-400 जना नेपालीहरूको चाहिँ ट्राभल डकुमेन्ट बनाउन सफल हुनुभएको छ। त्यसको लागि पनि म एमबिसीलाई धन्यवाद दिन चाहन्छु। त्यसको लागि त्यहाँ उहाँहरूसँग फेरि सहकार्य गर्दै हाम्रो सङ्घ संस्था एनआरएन जनसम्पर्क समितिका, माउन्टेनरी स्पोर्टिङ क्लब, त्यसपछि हरेक संस्था भनौँ न, अब कुवेतमा चाहिँ जति पनि त्यो लकडाउनभित्र चाहिँ आबद्ध भएर बस्नु भएको छ, नेपाली कुवेत सांस्कृतिक मञ्च उहाँहरूले चाहिँ साथ दिएर चाहिँ उहाँहरूलाई साथ दिनुभएको छ। साथै एनआरएन लगायत सबै संस्थाले चाहिँ यतिखेर यो मन त मेरो नेपाली हो भन्ने हिसाबले नै काम गरिरहेको छ। दाइ हवस् राजेन्द्रजी, तपाईँलाई पनि मैले धन्यवाद दिन चाहेँ। अहिले तपाईँले जनसम्पर्क समितिको नेतृत्व गरिरहँदै गर्दा हामीले सबै खालको राजनीतिक आग्रह पूर्वाग्रह माथि उठेर जनसम्पर्क समिति नेपाली कङ्ग्रेस पार्टीको शुभेच्छुक संस्था हो, तपाईँले गरिरहनु भएको छ। अरू सबैलाई पनि अहिले एनआरएनको साथीहरू जो सुन्दै हुनुहोला, उहाँहरूको अघि मैले अध्यक्षको नाम पनि भने, कुवेतले राम्रै गरिरहेको हामीले विवरण पाएका छौँ र राम्रै होस्, एकताबद्ध हिसाबले तपाईँहरूको अभियान होस्। अब तपाईँहरूलाई आदरणीय दिदीबहिनी दाजुभाइहरू, म यहाँ अहिले एकपटक
कुवेतमा रहेको नेपाली दूतावासमा तपाईहरुलाई जोड्न चाहन्छु। दूतावासको श्रम सहचारी ज्ञानेन्द्र शर्मा। ज्ञानेन्द्रजी मलाई सुन्दै हुनुहुन्छ? सुन्दैछ। ज्ञानेन्द्रजी, दुईटा प्रश्नमा ठ्याक्कै मैले तपाईबाट सबैले जानकारी पाउने गरी मैले लिन चाहे। पहिलो कुरो चाहिँ यो 26 तारिखदेखि 30 तारिखसम्ममा सरकारले, कुवेत सरकारले फरमानिया ब्लकमा बोलाएर सेल्टरमा राखेको संख्याको बारेमा तपाईसँग आएको विवरण के होला? अनि ट्राभल डकुमेन्ट अहिले कतिले नेपाल फर्किनलाई कति जतिले चाहिँ ट्राभल डकुमेन्ट पनि लिइसक्नु भएको अवस्था छ? दूतावासले यसमा के गरेको छ? यो अलिकति जानकारी पाउन। सबभन्दा पहिला त नमस्कार सबै साथीहरूलाई र धेरै धन्यवाद विश्वप्रकाश सरलाई। यो महाविपदको समयमा यसरी एकदमै हाम्रा देश विदेश सबै ठाउँमा रहेका साथीहरूलाई यसरी कसरी के गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, कसरी सरकारलाई सपोर्ट गर्न सकिन्छ, कसरी हाम्रा नागरिकहरू जहाँ आपद विपदमा परेका छन् तिनीहरूलाई कसरी उचित उद्धार गर्न सकिन्छ भन्ने चासोका साथ यसरी अवसर दिनुभएकोमा हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। हाम्रो अभिलेख अनुसार लगभग 2600 ट्राभल डकुमेन्ट एम्बेसीबाट जारी भएको स्थिति छ। 2600 र त्यसमा 3टा क्याटेगोरी छ। एउटा क्याटेगोरीमा यो ट्राभल डकुमेन्ट भनेको उनीहरूसँग भ्यालिड पासपोर्ट नभएको मान्छेहरूको लागि नेपाल फर्कने प्रयोजनको ट्राभल डकुमेन्ट जारी गरिन्छ। पासपोर्ट भएका साथीहरूलाई यो ट्राभल डकुमेन्टको आवश्यकता पर्दैन, जुन कुरा भूमिकामा सरले भनिसक्नु भएको थियो, मैले यसलाई दोहोऱ्याइन। यसमा हजुरले भने जस्तै अप्रिल 1 देखि 30 सम्म चरणबद्ध रूपमा पहिला सबैभन्दा पहिला इजिप्ट, त्यसपछि इजिप्ट पछि फिलिपिन्स, फिलिपिन्स पछि बङ्गला, बाँकी रहेका देशहरूलाई यो अवसरको आह्वान गरिएको थियो कुवेत सरकारबाट र यसमा हाम्रा नेपाली साथीहरू कुवेत सरकारले जानकारी दिए अनुसार 7000 अवैधानिक नेपालीहरू रहेको उहाँहरूले डाटा हामीलाई दिनुभएको थियो। अहिले राजेन्द्रजीले भने जस्तै परिस्थिति असहजका बावजुद पनि सबै एम्बेसी, एनआरएनए साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू सबै मिलेर सबैको सहकार्यमा लगभग हाम्रो अनुमान त्यो पासपोर्ट सहित 3000 जति साथीहरूले यो अवसरलाई उपभोग गर्नुभएको हाम्रो अनुमान छ। यसमा कतिपय कुराहरू खाना बस्नको समस्या साबिकमा जस्तो नभएको स्थिति हो। यसमा दुईटा कुराहरू छन्, साथीहरूले बुझ्नुपर्छ। यो परिस्थिति सामान्य परिस्थिति होइन, सबैले बुझ्नुपर्ने कुरा त्यो पनि छ। अर्को कुरा के हो भने अहिले यहाँ रमजान चलिरहेछ, रमजानमा पानी पनि खान पाइँदैन, त्यस कारणले पनि अलिकति समस्या देखिएको। यो कुरा सिद्धिएपछि त्यो समाधान भएर जान्छ। तीनवटा अवसर हाम्रा अहिले सरले भने जस्तै तीनवटा यसको विशेष सुविधाहरू थिए। एउटा चाहिँ त्यो पेनाल्टी भन्छ, यहाँको जरिमाना ग्रामा भन्छ, ग्रामा मिना, अनि त्यसपछि स्वदेश गएर फेरि अनुकूल भए पश्चात फर्केर आउने र हवाई टिकटको व्यवस्था कुवेत सरकारले नै गर्ने गरी घोषणा गरिएको थियो। यसमा हामीलाई तोकेको चाहिँ 26 देखि 30 हो, जुन अहिले भनिसक्नु हजुरले। अहिले स्थिति हेर्दाखेरि अब हामी पनि निरन्तर रूपमा दुवै सरकारसँग समन्वय गरेर यो अलि विशिष्ट परिस्थिति कुवेतको हकमा यो रोग भन्दा पनि अझ थपिएको कुरा के छ भने एमनेस्टी खुला गरिएको कारणले ती फाइदाहरूको उपभोग गर्दै नेपाल फर्कन पाउने मौका छ। यसलाई हामी समन्वय गरेर यसलाई पनि हाम्रो सरकारसँग समन्वय गरेर उपभोग गर्ने नीतिले अनुरूप त्यो गरिएको अवस्था हो र हाल निरन्तर परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयसँग हामी निरन्तर समन्वयमा छौं र कुवेत होस्टिङ कन्ट्री कुवेतसँग पनि यसका बारेमा हामी निरन्तर सम्पर्कमा छौं। ती चाहे अहिले विश्वप्रकाश सरले भन्नुभएको हिजोको जो प्रेग्नेन्टको केस होस्, चाहे चाहिँ उनीहरूलाई भएका ती आधारभूत सुविधाहरू पानी, टोयलेट, बाथरुम लगायत अरू हेल्थ स्वास्थ्य सम्बन्धी समस्याहरू नै किन हुन्, ती बारेमा
हामी निरन्तर रूपमा यहाँको आधिकारिक निकायहरूसँग समन्वय गरिराखेका छौँ। हाम्रा साथीहरूसित पनि समन्वय गरिराखेकै स्थिति छ। अब ज्ञानीजी अर्को प्रश्न त तपाईँलाई मैले ठ्याक्कै छोटोमा लगेँ। यो के भने यो अहिले तपाईँहरूले गरिरहेको विवरण तपाईँबाट पनि अरू साथीहरूबाट पनि प्राप्त भयो। अब विभिन्न देशले आफ्नो देश फर्काउने क्रममा नेपाल देशले जबसम्म केन्द्रबाट यहाँबाट व्यवस्थापन गरिसकेर हाम्रो हवाई उडानको लागि आकाशको उडानको अनुमति यहाँबाट दिइहाल्दैन तबसम्म त्यहाँबाट कुवेत सरकारले पनि उडाउँदैन। यस सम्बन्धी के संवाद भइरहेको छ? जस्तो कि भने निश्चित समयभित्र फर्काउने स्थिति मानिनु यताबाट ढिलाइ भयो, कुवेत सरकारको पोलिसी के बन्न सक्छ? त्यो अवस्थामा अरू देशले लगे, नेपालले ल्याएन, ढिलो गर्यो भने त्यो बेलामा केही संवादहरू भएका छन्। उनीहरूको केही पढाइको कुरो अथवा के गर्न सक्छन्, प्रतीक्षा उनीहरूले कहिलेसम्म गर्न सक्छन्? सेल्टरमा ल्याएर राखे, अब यस पछाडिको उनीहरूको लिमिटेसन के छ समयको बारेमा? अहिलेसम्म त्यसरी आधिकारिक रूपमा यति अवधि भनेर तोकेर हामीलाई जानकारी गराएको स्थिति छैन आधिकारिक निकायबाट। हामी उनीहरू स्वाभाविक रूपमा सकभर छिटो चाहिँ गएमा कुवेत सरकारले राम्रो मान्ने भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छ, तर आधिकारिक रूपमा तिमीहरूलाई यतिदेखि यति हो भनेर हामीलाई जानकारी अझसम्म आएको स्थिति छैन विश्वका साथ। अरू हकमा यो जुन आम माफीको उपयोग नगरिकन बस्नेहरूको हकमा पछि कानुन बमोजिम कारबाही गर्ने भन्ने कुरा सुरुमै घोषणा गरिएको थियो। ती भन्दा अलावा अरू खासै जानकारी अहिलेसम्म आएको छैन। र अर्को कुरा के पनि छ विश्वप्रकाश सर भने हामी सबभन्दा पछि थियो हाम्रो पालो। उनीहरूले फिर्ता पठाउने पनि त्यही प्रणाली प्रयोग गर्न अगाडि लागिरहेछन्, त्यसकारणले अलि पछि आउन सक्ने सम्भावना नै छ। हवस् ज्ञानेजी, तपाईँलाई धेरै धन्यवाद। यो बेलामा दूतावासले अझै भूमिकालाई प्रभावकारी बनाउन सकोस्, बनाउन जरुरी छ। तपाईँहरूले गरिरहनु भएको विवरणमा के कमी कमजोरी साथीहरूले कहीँ औल्याउनु भयो भने त्यसलाई औल्याएको कुरोलाई अझै प्रखरतापूर्वक यता सरकारले पनि गर्ने प्रयत्न जे गर्दैछ, सरकारमा पनि हामी घचघच्याउँदैछौँ, यता दूतावासलाई पनि साथीहरूले घचघचाइरहनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आदरणीय दिदीबहिनी दाजुभाइहरू, अहिले हामीले कुवेतसँग केन्द्रित भएर जे छलफल गरिरहेका छौँ, कुवेतकोलाई आज प्रथम रूपमा राखेको कारण अरू देश दोस्रोमा भन्ने होइन, तर कुवेत अरू देशभन्दा अहिले बर्निङ स्थितिमा कहाँ पुग्यो भने कुवेतमा चाहिँ सरकारले आम माफी दिएकालाई बोलाएर निम्तो गरेर आफ्नो चाहिँ सेल्टरमा ल्याएर राखिसकेको अवस्था छ। र उसले चाहिँ अब सम्बन्धित देशहरूका कति नागरिक भेला हुन्छन् त्यो देशको सरकारसँग उडान अनुमति लिएर आकाशको अनुमति उड्नलाई देऊ, हामी तिम्रो नागरिक बोकेर आफै आउँछौँ भनेर उसले सूचना गरिसकेको छ। त्यसैले अब अहिले श्रम सहचारीले भन्नुभए अनुसार 2600 भन्दा बढीले ट्राभल डकुमेन्ट लिनु भएको छ। अब करिबन त्यसमा 400 जति सेल्टर बनाउनु भएकोमा 400-450 जतिसँग पासपोर्ट आफ्नो रहिरहेको अवस्था छँदैछ, जसलाई ट्राभल डकुमेन्ट जरुरी परेन। त्यसकारण 3000 प्लस नेपालीहरू अब कुवेत सरकार नेपाल ल्याइदिने तर्खरमा छ। यसको उचित समयको बारेमा र ल्याइसके पछाडिको व्यवस्थापनको बारेमा नेपाल देशको सरकारलाई घचघच्याएर सरकार प्रतिपक्ष सम्पूर्ण रूपले हामीले एकताबद्ध गर्नुपर्ने काम यसमा छँदैछ। त्यसैले अहिले हामीले चाहिँ अरू देशको अप्ठ्यारोमा परेका नागरिकहरू सबैले नेपाल आउन अप्ठ्यारोमा परेका हरेक देशका नागरिक नेपालीले हरेक देशबाट हाम्रा नेपालीले नेपाल आउनुपर्छ भन्ने प्रकारको आवाजलाई अझै मुखरित गर्नका लागि आज हामीले कुवेत केन्द्रित छलफल गरेका हौँ। तपाईहरु समक्ष अब म अहिले चाहिँ सेल्टरमा रहनुभएका चेलीबेटी, सेल्टरमा रहनुभएका युवा साथी, एनआरएन को नेतृत्व, जनसम्पर्क समितिको नेतृत्व अनि दूतावासको प्रतिनिधि श्रम सहचारीसँग जोडिसके पछाडि अब नेपाली कांग्रेस पार्टीको जनसम्पर्क विभागका प्रमुख हाम्रा नेता गोविन्द भट्टराईजीलाई नेपाली कांग्रेस पार्टीको प्रवक्ताको रूपमा मैले त सार्वजनिक रूपमा राखिरहेकै छु, तर यससँग सम्बन्धित विषयको संयोजनमा थप पार्टीको तर्फबाट जनसम्पर्क विभागका प्रमुखले गरिरहनु भएको छ गोविन्द भट्टराईजीले। गोविन्दजी, गोविन्दजी सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु विश्वजी। यहाँलाई स्वागत गरे मैले र सँगैमा चाहिँ अहिले तपाईँ देशभरि स्वदेश विदेशमा हेरिरहनु भएको छ। कुवेतको सन्दर्भमा मात्रै होइन अन्यत्रको सन्दर्भमा पनि तपाईँ नेपाल सरकारको ध्यानाकर्षण तपाईको जिम्मेवारीको तहत गर्नुभयो। नेपाली कांग्रेस पार्टीको तर्फबाट यस बीचमा भएका विवरणहरू प्रवक्ता मार्फत पनि गएका छन्। यो विभागको तर्फबाट तपाईले अहिले गरिरहनु भएको पार्टीले गर्दै गरेको कुरा सबैले बुझ्ने गरी एकचोटि संक्षिप्तमा बताइदिनु न, के यस बीचमा प्रयत्नहरू भएका छन् विदेशमा रहेका नेपालीहरू जो अप्ठ्यारोमा परेका छन् उनलाई देश फर्काउने सन्दर्भमा, अन्य सन्दर्भमा विदेशमा रहेका नेपालीको बारेमा। गोविन्दजी, धन्यवाद विश्वजी। अब
परम सहचारी हाम्रो ज्ञानेन्द्रजी, ज्ञानार्यनको मित्रजी र हाम्रो चाहिँ नेपाली काङ्ग्रेस जनसम्पर्क विभागका कुवेतका अध्यक्ष राजेन्द्र विरयजी र सम्पूर्ण अहिले क्याम्पमा बसिराख्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त जय नेपाल जय टक्राउन चाहन्छु र यहाँहरूको नेपाल आउने चाहिँ आकाङ्क्षा चाहिँ जो छ त्यो तुरुन्त चाहिँ पुरा होस् हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथीहरू कुरा के छ भने कि नेपाली काङ्ग्रेस पार्टीले कोभिड-19को सुरुवात नेपालमा भएसँगै विदेशमा रहेका नेपालीहरू, नेपालमै रहेका नेपालीहरूका बारेमा विभिन्नचोटि चाहिँ छलफल बहस र चिन्तन गरिसकेको छ। यहाँहरूले पत्रिका मार्फत पनि विभिन्न चाहिँ सञ्चारका निकाय मार्फत पनि यहाँहरूले चाहिँ सुन्नुभएकै होला, पढ्नुभएकै होला भन्ने कुरा म राख्न चाहन्छु। खास गरिकन नेपाली काङ्ग्रेसले चैतको दोस्रो हप्तातिर नै पदाधिकारीको बैठक बसेर जति मानिसहरू बाहिर रहनु भएको छ, नेपाल बाहिर हुनुहुन्छ, ती मानिसहरू जो नेपाल आउन इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल ल्याउने चाहिँ वातावरण चाहिँ सरकारले मिलाउनु पर्छ भनेर चाहिँ चैतको चाहिँ दोस्रो साताकै बैठकमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले सरकारको ध्यान आकर्षण चाहिँ गराइसकेको छ। र त्यो पछाडि पनि म जनसम्पर्क समितिको संयोजक हैसियतले मैले पनि विदेश स्थित काङ्ग्रेसका विदेश स्थित चाहिँ नेपाली काङ्ग्रेसका हाम्रो चाहिँ जो चाहिँ जनसम्पर्क समितिका सभापतिहरू हुनुहुन्छ, अहिले संसारभरि छरिएर रहेका सभापतिहरू हुनुहुन्छ, उहाँसँग यसरी नै भिडियो कन्फरेन्स मार्फत चाहिँ मैले विभिन्न देशको सूचनाहरू लिने, त्यहाँको परिस्थिति के छ चाहिँ त्यो काम पनि चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। र वैशाखकै 4 गते नै यिनै साथीहरूसँग भएको कुराकानीको आधारमा, फिडब्याकको आधारमा मैले चाहिँ खास गरी खाडी मुलुकमा बस्ने हाम्रा नेपालीहरू, कुवेतमा बस्ने नेपालीहरू र संसारका विभिन्न ठाउँमा चाहिँ बसोबास गरिराख्नु भएको, व्यवसाय गरिराख्नु भएको विद्यार्थीहरू, जो भिजिटर्सहरू भिसामा जानु भएको छ, उहाँहरू इच्छुक मानिसहरूलाई चाहिँ नेपाल ल्याउनका निमित्त सरकारले प्रयत्न गरोस् भनेर चाहिँ मैले वास्तवमा चाहिँ वैशाख 4 गते प्रधानमन्त्रीलाई पत्र मार्फत चाहिँ यो कुरा पनि मैले ध्यान आकर्षण गराइसकेको छु। र त्यो पछाडि फेरि तपाईँको के भयो भने कुवेतकै स्पेसल्ली चाहिँ केस चाहिँ हामीले ठानेर कुवेत सरकारले वास्तवमा चाहिँ कुवेतमा बसिरहेका जो नेपालीहरू छन्, जो चाहिँ ओभरस्टे छ, जो चाहिँ अहिले चाहिँ उहाँहरू अवैधानिक रूपमा बसिराख्नु भएको छ, ती नेपालीहरूलाई चाहिँ कुवेत सरकारले नै आफ्नै खर्चमा चाहिँ नेपाल ल्याइदिने र आउनुभन्दा अगाडि चाहिँ त्यहाँ विभिन्न चाहिँ सेल्टरहरूमा राखेर हाउसिङको सुविधा उसैले दिने, खाने सुविधा उसैले दिने र हिँड्नुभन्दा अगाडि चाहिँ स्वास्थ्य जाँचको समेत व्यवस्था गरेर चाहिँ नेपालमा फर्किनको लागि चाहिँ सूचना चाहिँ हामीले चाहिँ पायौँ। वास्तवमा राजेन्द्र विरय मार्फत पायौँ, त्यहाँको न्युज पेपर मार्फत पनि मैले यी कुराहरू चाहिँ खोजेर चाहिँ भेरिफाई गरेर चाहिँ हामीले त्यसै अब त्यहाँ बसेको नेपालीलाई ल्याउनका लागि चाहिँ वैशाख 13 गते फेरि अर्को एउटा अपिल वास्तवमा चाहिँ मैले जारी गरेर चाहिँ सरकारलाई फेरि ध्यान आकर्षण गराएँ। यो बिचमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ 3-4वटा पदाधिकारी बैठक भयो। त्यो पदाधिकारी बैठकहरूले पनि विदेशमा रहेका नेपालीलाई ल्याउनु पर्यो, बोर्डरमा आएका नेपालीहरूलाई तपाईँ चाहिँ नलखाड्नुहोस्, लाठी नहान्नुहोस् र उनीहरू सबैले नेपाल आउनुपर्छ। किन भन्दाखेरि हरेक मानिसको आफ्नो मुलुकमा फर्किने इच्छा भनेको चाहिँ उसको नौसर्की अधिकार हो, मानव अधिकारको विषय हो र त्यो कुरा चाहिँ सरकारले पुरा गरोस् भनेर चाहिँ वास्तवमा नेपाली काङ्ग्रेस पार्टीले पनि ध्यान आकर्षण गराएको छ। र त्यो बाहेक चाहिँ यही वैशाख चाहिँ 14 गते फेरि चाहिँ हामीले चाहिँ के अरे नेपाली काङ्ग्रेसका प्रवक्ता सूचना तथा सञ्चार विभाग चाहिँ प्रमुख विश्व प्रकाश शर्माजी र मैले फेरि वृहत रूपमा चाहिँ संसारभरिकै समस्यालाई चाहिँ एकताबद्ध पारेर विभिन्न बुदागत रूपमा चाहिँ हामीले चाहिँ फेरि सरकारको ध्यान आकर्षण गराउनु पनि हामीले गरायौँ। र चाहिँ यो बिचमा वास्तवमा चाहिँ परराष्ट्र मन्त्रीको पनि ध्यान आकर्षण हामीले चाहिँ गराएका छौँ। र एक सूत्रीय रूपमा वास्तवमा विदेशमा रहेका मानिसहरूलाई नेपालमा ल्याउनु पर्यो, आउनु पर्यो उनीहरू। कि हामीले चाहिँ तपाईँको कोभिड-19सँग चाहिँ डराएर चाहिँ पिठ फर्काएर भाग्ने होइन, यसलाई चाहिँ व्यवस्थित रूपले हामीले सामना गर्नुपर्छ। अरू मुलुकका मानिसहरूलाई चाहिँ उनीको मुलुकले चाहिँ प्लेन आएर चाहिँ धेरै ट्रिप वास्तवमा चाहिँ नेपालबाट मानिसहरू आफ्नो देशमा फर्किएका छन्। अन्तिम रूपमा चाहिँ कोरियाले आफ्ना मान्छेहरू लयो, अझै पनि अस्ट्रेलियाको चाहिँ प्लेन आएर चाहिँ आफ्ना मानिसहरू चाहिँ उनकै सरकारको खर्चमा चाहिँ वास्तवमा चाहिँ लाने चाहिँ उनीहरूले अहिले पनि सेड्युल बनाइरहेका छन्। र यो बिचमा के छ भने तपाईँको अब म त एकदमै धन्यवाद पनि दिन चाहन्छु कि नेपाली काङ्ग्रेसको तर्फबाट कुवेत सरकारले वास्तवमा अत्यन्तै अनुकरणीय काम गरेको छ। दुनियाँमा अहिलेसम्म कुनै मुलुकले गरेका छैन। आफ्नै खर्चमा
विदेशका नागरिकहरूलाई चाहिँ उसको देशसम्म चाहिँ पुर्याइदिने उसले जो कार्यक्रम ल्याए वास्तवमा चाहिँ अत्यन्त प्रशंसनीय छ र म नेपाली कङ्ग्रेसको तर्फबाट कुवेत सरकारलाई धन्यवाद दिन चाहन्छु। र अब तपाईँको कुरा के छ भने हामीले त चाहिँ वास्तवमा कुवेत सरकारले हामीलाई 26 देखि यही चाहिँ अप्रिल महिनाको चाहिँ 26 देखि 30 भित्रमा चाहिँ नेपालीहरूको हामी सिड्युल तय गरेका थियो। त्यो बिचमा चाहिँ अब नेपालले ल्याउन त सकेन, तर पनि कम्तीमा रजिस्ट्रेसन गराएर अहिले क्याम्पसम्म चाहिँ हाम्रो नेपाली साथीहरू आउनु भएको छ। उहाँहरूलाई अहिले अप्ठ्यारो छ, त्यहाँ बस्नलाई रमजानको बेला छ र कुवेत सरकारलाई पनि लकडाउनको टाइममा गाह्रो पनि होला, त्यहाँ खानी बस्ने पनि व्यवस्था गाह्रो भइरहेको अवस्था छ र नेपाल सरकारले केही गर्नु पर्दैन। अहिले खालि त्यहाँबाट आउने प्लेनलाई हाम्रो एयरपोर्टमा बस्ने स्वीकृति पुग्छ अहिले त्यति दियोस् र यहाँ चाहिँ क्वारेन्टाइनको व्यवस्था गरोस्। किन भन्दा अब हामीले चाहिँ मान्छे आउँदैमा रोग आउँछ भन्ने पनि कुरा छैन। यो तपाईँको मान्छेको हामीले व्यवस्थापन गर्नुपर्छ। अरू मुलुकले पनि त व्यवस्थापन गरिरहेका छन्। उनीहरूलाई क्वारेन्टाइनमा राख्ने हो अनि त्यस पछाडि आइसोलेसनमा राख्ने हो, यिनलाई चाहिँ गएर हस्पिटलमा एडमिट गर्ने हो, के गर्ने हो, त्यो सबैको व्यवस्था पनि सरकारले गर्नुपर्छ र सरकारले यसमा पिठ फर्काएर भाग्ने होइन। र कति लाखको क्वारेन्टाइन चाहिन्छ त्यसको व्यवस्था सरकारले गर्नु पर्यो। र हामीले चाहिँ त्यो पत्रमा प्रधानमन्त्रीलाई लेखेको पत्रमा मैले लेखेको पत्रमा पनि मैले ध्यान आकर्षण गराएको छु। अहिले सबै होटलहरू बन्द छन्, होटल चाहिँ एसोसिएसनसँग कुरा गर्नु पर्यो सरकारले। अहिले स्कुलहरू बन्द छन्, स्कुलसँग सरकारले कुरा गर्नु पर्यो। अहिले तपाईँको चाहिँ के अरे कलेजहरू बन्द छन्, त्यहाँ सरकारले कुरा गरेर चाहिँ क्वारेन्टाइनको व्यवस्था चाहिँ सरकारले गर्नु पर्यो। अहिले सरकारले नेपाल सरकारले कुवेतको कस्टमा चाहिँ गर्नुपर्ने कुरा भनेको खालि क्वारेन्टाइनको व्यवस्था मात्र हो। सरकारको कुनै आर्थिक बर्डनै छैन। जस्तो अस्ति सरकारले अलि अगाडि तपाईँको वुहानबाट विद्यार्थी ल्याउँदाखेरि सरकारले आफ्नै खर्चमा ल्याउनु पर्यो। मैले सुने धन्दै 13 करोड जति त्यसमा खर्च भयो। यो त तपाईँले आफ्नो 1 पैसा पनि खर्च नगरिकन अर्को मुलुकले उत्तरदायित्व निर्वाह गरेर चाहिँ नेपाल ल्याइदिन्छु भन्दा पनि हामीले स्वीकृति पनि दिन नसक्ने भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ यो हास्यास्पद विषय हुन्छ। तुरुन्तै म त अब आज नै फेरि म तुरुन्तै अपिल गर्न चाहन्छु, भन्न चाहन्छु कि सरकारले तुरुन्तै तपाईँको चाहिँ क्वारेन्टाइनको चाहिँ व्यवस्था गरोस् र ल्याओस्। मैले हिजो पनि हाम्रो एउटा कार्यक्रम भएको छ, हाम्रो पार्टी सभापतिजीकै प्रमुख आतिथ्यमा फेरि संसारभरिका चाहिँ तपाईँको नेपालीहरूको बारेमा अझ के पोजिसन छ त भनेर हिजो पनि एउटा चाहिँ कोभिड-19 को बारेमा हामीले अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। पार्टी सभापतिको प्रमुख आतिथ्यमा एनआरएन का साथीहरू, जनसम्पर्कका सभापतिहरू र अन्य चाहिँ वास्तवमा डाक्टरहरू, प्रोफेसनलहरू जो आज अमेरिकामा पनि चाहिँ तपाईँको कोभिड-19 को बिरामीहरू हेरिराख्नु भएको छ। मैले एउटा डाक्टर केशव पौडेलको भनाइ यहाँ उद्धृत गर्न चाहन्छु। योसँग धेरै डराएर भाग्नु पर्ने होइन। क्वारेन्टाइन त तपाईँ घरमा पनि बस्न सक्नुहुन्छ। हाम्रो त नेपालमा त प्रत्येक मानिसको घर छ, घर वरिपरि कमसेकम अलिकति जग्गा छ, 1.5 रोपनी जग्गा छ। तपाईँ घरमै पनि क्वारेन्टाइनको बस्नु सक्नुहुन्छ। खालि तिनीहरूलाई सरकारले ट्रेस गर्नु पर्यो कुन घरमा चाहिँ मानिसहरू बसेका छन् र त्यहाँ चाहिँ सरकारले मोनिटरिङ गर्नु पर्यो। भने मात्र कोभिड-19 चाहिँ अहिले संसारमा छ, नेपाली आउने बित्तिकै सबै मानिसलाई रोग सर्ने भन्ने पनि होइन। यसलाई हामीले व्यवस्थित गर्नु पर्यो। यसलाई अब त्यो भएको हुनाले चाहिँ म फेरि पनि सरकारलाई हामीले पटक चाहिँ आग्रह गऱ्यौँ। फेरि पनि हामी चाहिँ अहिले विश्वजीले पनि भन्नुभयो, म पनि फेरि नेपाली कङ्ग्रेसको तर्फबाट पुनः एकचोटि आग्रह गर्न चाहन्छु कि सरकारले स्वीकृति दिइदियोस्, प्लेन ल्यान्ड हुने, प्लेन नेपालमा बस्ने स्वीकृति दिइदियोस्। सरकारले योबाट नभागोस् र चाहिँ यी नेपालीहरूलाई हामीले आफ्नो घरसँग फर्किने वातावरण निर्माण गरौँ। किन भन्दा यो संविधानले दिएको अधिकार हो, यो मानव अधिकारको विषय हो। हरेक मान्छेले आफ्नो मुलुकमा फर्किन पाउनु, आफ्नो मुलुकमा बस्न पाउनु त्यो मानव अधिकारको विषय हो र सरकारले यो काम चाहिँ गरोस् भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा पनि म के भन्न चाहन्छु भने हाम्रो एमबिसीमा साथीहरू हुनुहुन्छ, हाम्रो सरकारको प्रतिनिधिहरू हुनुहुन्छ। अब 1 हप्ता भित्रै अझ चाहिँ हामी चाहिँ अझै त्यहाँ चाहिँ लामो समय 2-3 दिन बस्नु पर्यो भने मलाई सम्भव भएसम्म म एमबिसीलाई पनि आग्रह गर्न चाहन्छु। अहिले कुवेत सरकारले जति खाना दिएको छ त्यसमा थप 1 छाक खाना र पानीको व्यवस्था चाहिँ हाम्रो एमबिसीले चाहिँ त्यहाँ बसिन्जेल गरिदियो भनेदेखि मलाई लाग्छ क्याम्पमा बस्ने चाहिँ हाम्रो नेपाली साथीहरूलाई अलि राहत पुग्छ भन्ने मलाई लाग्छ। म यतातिर चाहिँ एमबिसीका चाहिँ हाम्रो चाहिँ अब श्रम सहचारी र एम्बेसडरको पनि म ध्यान आकर्षण गर्न चाहन्छु र अब जति साथीहरूले चाहिँ यहाँ चाहिँ कुरा राख्नुभयो वास्तवमा चाहिँ अत्यन्तै संवेदनाको विषय छ कि त्यहाँ चाहिँ क्याम्पमा बस्ने, त्यहाँ रमजानको अवस्था हुने
अनि नेपाल आउन नपाउने अनि धेरै समूहमा हुँदै फेरि चाहिँ रोग फैलिने अवस्था यदि भयो भने वास्तवमा चाहिँ हाम्रो लागि चाहिँ दुःखद विषय रहन्छ। र त्यो कारणले गर्दाखेरि म एमबेसीका चाहिँ हाम्रा चाहिँ जति चाहिँ प्रतिनिधि साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ यो कुरालाई चाहिँ एकदमै अगाडि बढाउनु पर्यो र चाहिँ हामी पनि यसमा लागिरहेछौँ। केही गर्नु पर्दैन, सरकारले डराउनु पर्दैन। अब डराएर पनि सम्भव छैन, सारा दुनियाँले योसँग लडिरहेछ, कोही दुनियाँ भाया छैन आज। यद्यपि आज अमेरिकामा त्यत्रो बिरामी छन्, अमेरिका त भाया छैन, आफ्नो विदेशमा भएको नागरिकलाई प्लेन पठाएर ल्याइरहेछ। तपाईँको इटाली भाया छैन त, फ्रान्स भाया छैन, स्पेन भाया छैन भने हामी कहाँ अहिलेसम्म 100 जनै पुगेको छैन, हामी किन डरले थरथर कामेर भाग्नु पर्यो? त्यो भएको हुनाले सरकार नभागोस् र सरकारले यसको व्यवस्थापन गरोस् र यो कार्यमा सरकारलाई विदेशी नागरिक विदेशमा बसेका नेपाली नागरिकलाई ल्याउनका निमित्त कहाँ कस्तो सहयोग चाहन्छ नेपाली काङ्ग्रेस पूर्ण रूपले चाहिँ दिन तयार छ भन्ने कुरा हवस् सर, धेरै धन्यवाद। आदरणीय दिदीबहिनी दाजुभाइहरू, अहिले नेपाली काङ्ग्रेसका नेता जनसम्पर्क विभागका प्रमुख गोविन्द भट्टराई मार्फत तपाईँहरूले थप सुन्नुभयो कि नेपाली काङ्ग्रेस पार्टीले स्वदेशभित्र रहिरहेका नेपालीहरूको सन्दर्भमा गरिरहेको कर्मसँगै विदेशमा रहनुभएका नेपालीहरू जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई नेपाल फर्काउने सन्दर्भमा गर्न आग्रहदेखि लिएर लिखित पत्रदेखि उहाँले प्रधानमन्त्रीले लेखेको पत्रदेखि पार्टीले अन्य निर्णयहरू विविध सन्दर्भमा गरेको निर्णयदेखि अन्य छलफलहरू सन्दर्भको विषय राख्नुभयो। अहिले करिबन 1 घण्टा भएको छ हामी छलफलमा। म गोविन्द भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अरू सहभागी जति साथीहरू भइदिनु भयो क्रमशः हामीले जोड्यौँ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले यो 1 घण्टा हुँदै गर्दाखेरि जो भर्खरै 5:02 नेपालमा हुँदै गर्दाखेरि जोडिनुभयो, कुवेतमा 2:16-17 हुँदै गर्दा जो जोडिनुभयो उहाँहरूलाई मैले जानकारी गराउँ। अहिले नेपाली काङ्ग्रेस पार्टीको फेसबुक पेज मार्फतबाट हामी एक्कासी आज कुवेतको सन्दर्भमा नै मात्रै छलफल गर्नलाई विशेष रूपमा आयौँ। त्यसको पछितिर 2टा कारण छ। एउटा कारण अहिले कुवेतको सेल्टरमा राखिरहनुभएका दिदीबहिनी दाजुभाइहरू सेल्टरमा राखेर त्यो देशले सम्बन्धित देशमा फर्काउनलाई सुरु गर्न लागेको छ, तयारी अनुमति मागिरहेको छ, तिम्रो आकाशमा उड्न देऊ भनेर। त्यसकारण यो बेलामा बढीभन्दा बढी संसारभरिमा अप्ठ्यारो परेका सबै नेपालीहरूलाई, अप्ठ्यारोमा परेका सबैलाई होइन तर अप्ठ्यारोमा परेकालाई ल्याउने भन्ने सन्दर्भमा छलफल सुरु गर्दै गर्दा कुवेतलाई एउटा मिसनको रूपमा पहिलो रूपमा राखेर ल्याउनुपर्छ भन्ने कुरामा हामीले अलिकति जोड, यसलाई प्रतिपक्षले यसलाई आवाजको रूपमा, एउटा अभियानको रूपमा, एउटा आग्रहको रूपमा, सरकारलाई सुझावको रूपमा, सरकारलाई दबावको रूपमा, सरकारलाई साथको रूपमा गरौँ भन्ने सन्दर्भमा यो छलफल गरेका हौँ। प्रतिपक्षको यो जिम्मेवारी नै हो। र मैले अघि सुरुमा भनेको कि आज कुवेतमा जाँदै गर्दाको अर्को कारण के थियो भने हिजो साँझ मात्रै, राति मात्रै सेल्टरमा विभिन्न साथीहरूसँग गफ गर्दै गर्दा मोरङ मिक्लाजुङकी अन्जु श्रेष्ठ, जसलाई 24 तारिकको दिन डेलिभरीको लागि डेट दिएको थियो सरकारले, अस्पतालले, चिकित्सकले दिनुभएको थियो, तर उहाँ यो अहिले प्रतिकूलताको बेलामा डेलिभरी हुने डेट भन्दा 8 दिनपछि उहाँ क्वारेन्टाइनमा हिजो भेटिनुभयो, हामीसँग संवादमा भेटिनुभयो। हिजो राति नै त्यहाँका साथीहरूले समन्वय गरेर, क्वारेन्टाइनका साथीहरूले समन्वय गर्नुभयो, बाहिरबाट समन्वय भयो साथीहरूले, त्यस पछाडि त्यहाँको सरकारले अस्पतालमा उहाँलाई पुर्याएको छ। त्यसैले उहाँको स्वास्थ्य स्थिति अहिले राम्रो छ। आज साँझ या भोलिसम्ममा बच्चा जन्मिने सम्भावनाको कुरो अस्पतालबाट प्राप्त विवरण निर्मला विश्वकर्माले अघि हामीलाई दिनुभयो। त्यसैले हामीले आज विशेष रूपमा चाहिँ कुवेत केन्द्रित भएर हामीले छलफल गर्यौँ। केवल एउटा महिलाको प्रश्न होइन, एउटा महिला भनेको सबैको प्रतिनिधि पात्र हो, महिला होस् या पुरुष होस्। एउटा जिन्दगी आफैमा 100% जिन्दगी हो। मृत्यु खुद्रामा भएको मृत्युले नछोएर हामीलाई थोक मृत्युहरूले छोइरहेको कालखण्ड पनि हामीले बिहोर्यौँ, तर एउटा मृत्यु पनि आफैमा 100% मृत्यु हुन्छ। एउटा जिन्दगी पनि जोखिममा नपरोस् भन्नलाई हामीले कुवेतको सन्दर्भ विशेष आग्रह गर्नलाई छलफल गरेका थियौँ। र नेपाल फर्काउने सन्दर्भमा 4-5वटा स्टेप क्रमशः गर्नुपर्ने विषयमा पनि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। पहिलो कुरो त अप्ठ्यारोमा विदेशमा रहेकाहरूको तथ्याङ्कको सङ्कलनको कुरो। त्यो तथ्याङ्क सङ्कलन हुँदै गर्दा नै एकसाथ नेपाल देशमा दोस्रो गरिने काम सँगैमा के हो भने क्वारेन्टाइनहरूको विस्तारको कुरो। क्वारेन्टाइनहरू पनि डेङ्गी फैलिएको, कहीँ मलेरिया फैलिएको, एउटा मापदण्ड अनुकूल नभएको भन्ने विवरण जे आएका छन्, यो अवस्थालाई अन्त्य गरेर व्यवस्थित क्वारेन्टाइन बाहिरबाट ल्याउनेलाई थप राख्नलाई बनाउने कुरो। र बाहिरबाट आउँदै गर्दाखेरि अप्ठ्यारोमा परेकालाई ल्याउने भने चाहिँ अप्ठ्यारोमा परेको को हो भन्ने कुरो आउँछ। अप्ठ्यारोमा परेको भनेको रोजगारी गुमाएका साथीहरू, कुवेत या बहराइन जस्तै गरेर त्यहाँको एमएनएसटी प्राप्त गरेर देश फर्किनलाई एउटा खुट्टा उचालेर बसिरहेका साथीहरू, आफ्नो नातागोता आफन्तलाई भेट्नलाई विदेशमा
गएर ती अड्केका साथीहरू, अप्ठ्यारोमा परेका विद्यार्थीहरू, भारतका विभिन्न सहरमा चाहिँ श्रमिक साथीहरू जो घर आउन नपाएर बसिरहेका अप्ठ्यारोमा परिरहेका नेपालीहरू, यस्तो नेपालीहरूको सन्दर्भमा सरकारले गर्नुपर्छ पहल भन्ने हाम्रो आग्रह छ। यसो भन्दै गर्दाखेरि सुनिरहनु भएका कसैलाई पर्ला, प्रतिपक्ष हो भन्नलाई भनिदियो, अनि बजेट चाहिँ कहाँबाट ल्याउने? नेपाल देश हामी गरिब छौँ, तर त्यति धेरै गरिब पनि छैनौँ कि आफ्नो परिवारको प्रियजन जसले पठाएको रेमिटेन्सले हामी बाँचिरहेका छौँ, त्यही प्रियजनलाई नेपाल ल्याएर राख्नै नसक्ने गरी गरिब छैनौँ। त्यसैले नेपाली कांग्रेस पार्टीले अपिल गर्यो कि हामीले अब अन्य तर्फका धेरै खर्चहरूलाई कटाउँ, मितव्ययी बनाउँ। त्यसैले त्यसको सुरुवातमा नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठकबाटै निर्णय गरेर भन्यो कि सांसद विकास कोषको नाममा जे खर्च हामीले गरिरहेका थियौँ, अब त्यो पैसा कटौती गरौँ। हिजो एउटा कालखण्डमा स्थानीय तहहरू थिएनन्, सांसदहरू मार्फत पनि गइयो होला। शान्ति, संविधान र स्थिरता पछिको नयाँ सरकार बनेपछिको 7 वटा प्रदेश सरकारहरू, 753 गाउँ नगर बनेपछि नै त्यसलाई कटौती गर्नु पर्थ्यो होला, हामीले ढिलो गर्यौं होला। त्यसमा हामी सबै आत्मालोचित हुनु पर्ला। तर सांसद विकास कोषको नाममा अब कनिका छर्ने खालको कुरामा होइन, त्यो बजेट अरबौं रुपियाँको बजेट केन्द्रित गरौँ र त्यो बजेटलाई कोरोनासँग लड्ने कुरामा डाइभर्ट गरौँ। जसले पठाएको रेमिटेन्सले, एक रेमिटेन्सले घाँटी भिजाउने पानी किनिएको छ, जसले पठाएको रेमिटेन्सले पेट भर्ने चामल किनिएको छ, जसले पठाएको रेमिटेन्सले घरको छाना नचुइने बनाउने प्रयत्न गरिएको छ, त्यो नेपाली जो बाहिर अप्ठ्यारोमा छन् उनलाई लिएर आउनलाई यसरी सांसद विकास कोषदेखि लिएर अरू रकमलाई चाहिँ बलियो रूपमा चाहिँ कोरोनासँग सम्बन्धित कोषमा डाइभर्ट गरौँ भनेर हामीले अपिल आग्रह गरेका छौँ। अर्थात् 4-5 वटा स्टेप मध्ये पहिलो अप्ठ्यारोमा परेकाको तथ्याङ्क सङ्कलन, दोस्रो क्वारेन्टाइनहरूको निर्माण, तेस्रो ती देशहरू सम्बन्धित देशहरूलाई ल्याइदिन सक्छौ हाम्रो नागरिक भनेर गर्ने आग्रह, त्यस पछाडि उनले नल्याउँदै गर्दाखेरि हामी आफैले आफ्नो बजेट खर्च गरेर नेपालीलाई उद्धार गरेर ल्याउने कुरो, त्यसपछि क्वारेन्टाइन बनाइसकेको जुन हुन्छ त्यसमा व्यवस्थित तरिकाले राख्ने कुरो, त्यसपछि त्यो क्वारेन्टाइनमा राखेकोलाई चौथो रूपमा, पाँचौं रूपमा परीक्षण व्यवस्थित रूपमा गर्ने कुरो, अनि छैटौं रूपमा त्यो परीक्षण सकेर क्वारेन्टाइनमा राखेर परीक्षण सकेर अनि छैटौं रूपमा गाउँ पुर्याउने कुरो, अनि सातौं रूपमा चाहिँ गाउँ पुर्याइसकेपछि विदेशबाट आएकाले जे सिप लिएर आउनु भएको होला त्यो सिपलाई स्थानीय तहसँगको समन्वयमा केही काममा जोड्ने कुरो, उत्पादनदेखि अन्य काममा जोड्ने कुरो। यसरी तपाईको तथ्याङ्कको सङ्कलनदेखि काममा जोड्ने कुरासम्म गएर 7 वटा स्टेपमा चाहिँ सरकारले योजना बनाउनु पर्छ। यो हामीले फेसबुक पेज मार्फत मात्रै भनिरहेका छैनौँ है दिदीबहिनी दाजुभाइहरू, यो चाहिँ हामी सरकारलाई भेटेर पनि, लेखेर पनि, फोनमा पनि, प्रत्यक्ष पनि अनि यसरी सार्वजनिक रूपमा पनि भनिरहेका छौँ। म आज फेरि सबैलाई धन्यवाद दिन चाहन्छु। बेला बेला नेपाली कांग्रेस पार्टीको तर्फबाट कोही बेला विज्ञापन मार्फत सूचनै गरेर कुनै विषयमा हामी आउनेछौँ, कुनै बेलामा यसरी नै हामी हाम्रो धारणा सहित पार्टीको तर्फबाट हामी सूचना बेगर पनि पार्टीको पेजमा बेला बेला प्रकट हुनेछौँ। तपाईहरु जो बीचमा जोडिनुभयो, सल्लाह सुझावहरू दिनुभयो अथवा आलोचना टिप्पणीहरू जे गर्नुभयो सबैलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट म सूचना संचार तथा प्रचार विभागको प्रमुखको नाताले तपाईहरु सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज जोडिने साथीहरूलाई पनि जो संवादमा सहभागी भइदिनु भयो म साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु र बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।